Hello guys and welcome back to this video, and today I am going to tell you addition rule and multiplication rule कस्तो हुन्छ है. So addition rule अनि multiplication rule कस्तो हुन्छ त्यसको बारेमा म भन्न गइरहेको छु. So यहाँतिर हेर्न सक्नुहुन्छ यो भन्दा अगाडि हैन हामीले कस्तो कस्तो क्वेशन प्र्याक्टिस गरेको थियो भन्दा हैन जस्तै यहाँतिर हेर्न सक्नुहुन्छ हरप्रीत हैन एकछिन यो भन्दा नि एकछिन जस्तै हैन two dice one blue one gray and are thrown at the same time. What write down the possibilities outcome. What is the probability of sum of two number appearing on the top of dice हैन 8 आउने 13 आउने लेस देन अर इक्वल टु 12 आउने भनेर है. यहाँतिर कस्तो भनेपछि एउटा क्वेशन सोधेको छ नि त नि है यहाँतिर है. जस्तै तपाईले यहाँ हेर्न सक्नुहुन्छ यहाँ के रे one card is drawn from a well shuffled of 52 cards है यहाँतिर यो भनेको छ. अनि find the probability of getting king of red, a face card, a red face card, a jack of heart, a spade, a king of queen हैन. यहाँतिर अब हैन एउटा क्वेशन सोधेको छ नि त नि. अब यहाँतिर चाहिँ और भनेर सोधेको छ त छैन नि त नि है. जस्तै अब हैन हामीले अब यहाँ जुन मैले क्वेशन गराउन गइरहेको छु नि त्यहाँतिर के युज हुन्छ भने चाहिँ हैन जस्तै और हुन्छ अनि एन्ड युज हुन्छ के और अनि एन्ड के. जस्तै यो क्वेशनमा के जस्तै यहाँतिर एउटा छ नि त नि. अब के छ भने चाहिँ यहाँतिर दुईटा कुराको जे सिचुएसन दिन्छ के. जस्तै प्रोबेबिलिटी अफ यहाँतिर एउटा सिचुएसन दिएको छ हैन यहाँतिर अब दुईटा सिचुएसन दिन्छ के है जुन यो एडिसन अनि मल्टिप्लिकेसन छ नि. अब प्रोबेबिलिटी अफ ज्याक और हार्ट आउने प्रोबेबिलिटी कति छ भनेर सोध्छ के. पहिला चाहिँ नि हैन जस्तै यो ज्याक मात्र सोध्थ्यो हैन यो ज्याक मात्र आउने. अब चाहिँ नि के छ भनेसी दुईटा सिचुएसन दिन्छ के है ज्याक अनि हार्ट अनि ज्याक और हार्ट के. जस्तै यो अरमा चाहिँ नि हैन जहिले नि अब हैन एडिसन युज हुन्छ मल्टी अनि यो प्रोबेबिलिटी अनि यो एन्डमा चाहिँ नि हैन मल्टिप्लिकेसन रुल हुन्छ. यहाँतिर चाहिँ नि एडिसन हुन्छ के एड गर्ने के हामीले जस्ट प्लस गर्नुपर्छ के. जस्तै प्रोबेबिलिटी अफ ज्याक और हार्ट के यो दुईटा सिचुएसन छ नि त नि यहाँतिर है. यहाँतिर दुईटा सिचुएसनमा एउटा सिचुएसन हुने जस दुईटा सिचुएसनमा चाहिँ नि हैन हामीलाई दिएको हुन्छ कि त ज्याक कि त हार्ट के है दुईटामा एउटा कुरा भनेको छ के यहाँतिर. सो त्यस्तोको प्रोबेबिलिटी निकाल्नु छ भने हैन न यहाँतिर जस यसरी निकाल्ने के है 4/52 जस यहाँतिर एडिसन गर्नुपर्छ के. जस्तै हैन यहाँतिर 52 टोटल कार्ड्समा कति 4 वटा छ अनि 52 कार्ड्समा कति हार्ट कति 13 वटा छ ज्याक कति 4 वटा छ हैन -1/52 गर्ने. किनभने यहाँतिर जस 1 चाहिँ नि जस एउटा ज्याक चाहिँ नि कमन छ नि जस्तै 13 वटा कार्ड्स छ अनि कति अब ज्याक आउने कति वटा छ 1 2 3 4 छ अनि कति यो हार्ट चाहिँ नि कति 13 वटा छ हैन. सो 13 वटामा यहाँ ज्याक चाहिँ नि एउटा कमन आएको छ नि त नि है. यसलाई त्यो माइनस गर्ने के है सबट्र्याक्ट गर्नुपर्छ किनभने यो दुईचोटि काउन्ट हुन्छ के सबट्र्याक्ट गरेन भने. सो हैन हाम्रो क्याल्कुलेसन बिग्रिन्छ के त्यसरी है. सो यसको बारेमा म बिस्तारै कन्सेप्ट भन्छु है. यो तपाईले बुझ्नु हुँदैन होला अहिले यसरी भन्यो भने. अनि जस तपाईलाई कसरी भने हो यहाँतिर हेर्नुस् है यहाँतिर है जस्तै एडिसन अब के छ भनेपछि यहाँतिर कस्तो छ भनेपछि हैन जस यो हामीले हैन आज मल्टिप्लिकेसन अनि एडिसनको बारेमा म भन्दैछु है. अनि जस्तै प्रोबेबिलिटी कस्तो छ भनेपछि यो मल्टिप्लिकेसन छ मल्टिप्लिकेसन अनि एडिसन छ है. आज चाहिँ नि म एडिसनको बारेमा भन्न गइरहेको छु है. सो मल्टिप्लिकेसन अनि एडिसन छ. सो आज चाहिँ नि म एडिसनको बारेमा भन्छु राम्रोसँग. सो एडिसन चाहिँ नि कस्तो हुन्छ भने एडिसनमा कस्तो हुन्छ भने दुईटा कुरा हुन्छ के है म्युचुअली एक्सक्लुसिभ अनि म्युचुअली म्युचुअली inclusive के
इन्क्लुसिभ यो भनेको के हो भने चाहिँ अनि मल्टिप्लिकेसनमा कस्तो हुन्छ भने मल्टिप्लिकेसनमा कस्तो हुन्छ भनेपछि हैन इन्डिपेन्डेन्ट अनि डिपेन्डेन्ट हुन्छ के डिपेन्डेन्ट। आज चाहिँ म यो एडिसनको बारेमा भन्न गइरहेको छु है। सो यहाँतिर एडिसनमा कस्तो हुन्छ भने जस अब एडिसन रुलमा कस्तो हुन्छ भने यो म्युचुअली हैन म्युचुअली एक्सक्लुसिभ भनेको कस्तो हो म्युचुअली इन्क्लुसिभ भनेको कस्तो हो के जस्तै म्युचुअली अब हामीले चाहिँ कस्तो हेर्ने भनेपछि म्युचुअली इन्क्लुसिभ हेरौँ के म्युचुअली इन्क्लुसिभको कस्तो हुन्छ एक्जाम्पल के है यहाँतिर जस्तै म्युचुअली इन्क्लुसिभको हेरौँ है। म्युचुअली इन्क्लुसिभमा कस्तो छ भनेपछि यहाँ हेर्नु द एडिसन रुल स्टेट्स द्याट बी हैन यो चाहिँ म्युचुअली के म्युचुअली इन्क्लुसिभ the addition rule states that the probability of two events is the sum of probability that either will happen minus the probability that both will happen. Addition rule states that the probability of two event भनेछ के two event कस्तो भनेपछि लेट सपोज कि हैन इभेन्ट त मैले तपाईलाई पहिल्यै बुझाइसकेको छु। सो के कसो हुन्छ प्रोबेबिलिटी अफ ए चाहिँ हाम्रो इभेन्ट हो एउटा अनि प्रोबेबिलिटी अफ बी चाहिँ हैन नेक्स्ट इभेन्ट जस अर्को इभेन्ट हो के अनि के भनेछ भने यहाँतिर probability of two event हैन दुईटा इभेन्ट इज द सम अफ probability of that either will happen के हैन यो अब हैन probability of के यहाँतिर जस एडिसनमा चाहिँ हैन कस्तो भने और युज हुन्छ है और युज हुन्छ अनि मल्टिप्लिकेसनमा चाहिँ एन्ड युज हुन्छ है यहाँ है। अरको मिनिङ के हो भनेसी हैन जस्तै दुईटा कुरा छ नि अरको मिनिङ है के भन्छु भने जस्तै यहाँतिर ए अनि बी छ कि है ए अनि बी मा चाहिँ हैन हामीले ए कि त बी के कि त ए हुनु पर्यो कि त बी हुनु पर्यो के है। यहाँतिर दुईटा सिचुएसन दिएको छ तर दुईटा सिचुएसनमा चाहिँ एउटा कुरा मात्र हुन्छ के अनि यहाँ एडिसनमा के हुन्छ भनेसी हैन एन्ड के एन्डको कस्तो भनेसी एन्ड भन्नाले कस्तो भनेसी जस यहाँ दुईटा सिचुएसन दिएको हुन्छ तर त्यो दुईटा सिचुएसन सँगै हुन्छ के त्यही भएर यहाँतिर मल्टिप्लिकेसन युज हुन्छ अनि अरमा चाहिँ नि हैन के एडिसन युज हुन्छ के है यहाँतिर। सो यहाँतिर हेर्नुस् है कस्तो सिचुएसन कस्तो आउँछ भनेसी अब जस्तै फर्मुला हेरौँ है फर्मुला कुन के हुन्छ भनेसी प्रोबेबिलिटी हैन प्रोबेबिलिटी ए और बी को प्रोबेबिलिटी के हुन्छ भनेसी यहाँतिर एडिसन रुल स्टेट्स दैट द प्रोबेबिलिटी अफ टू इभेन्ट्स हैन दुईटा इभेन्ट्स हैन इज द सम अफ प्रोबेबिलिटी अफ दैट आइदर विल ह्यापन के दुईटामा एउटा आइदर विल ह्यापन हुनु भनेको के भनेसी दुईटामा एउटा कुरा हुन्छ के यो दुईटा कुरा हैन जस अब सँगै हुँदैन के है दुईटा सिचुएसन छ तर त्यो दुईटा सिचुएसन सँगै हुँदैन के है यहाँतिर है यहाँतिर अब जस त्यस्तोमा के छ भने प्रोबेबिलिटी अफ के भनेछ भने सम अफ प्रोबेबिलिटी अफ आइदर विल ह्यापन दुईटामा हैन जुन पनि हुन सक्छ नि है। सो त्यसमा चाहिँ नि हैन त्यसको एड गर्नु के सम गर्नु के है अनि हैन यो भनेको म्युचुअली इन्क्लुसिभको बारेमा भन्दैछु के मैले है म्युचुअली इन्क्लुसिभको बारेमा भन्दैछु। अनि यहाँतिर जस्ट हेर्न सक्नुहुन्छ तपाईले अब के हुन्छ भने जस्तै प्रोबेबिलिटी अफ ए एन्ड बी के है योलाई कसरी लेख्न नि सक्छ है यहाँतिर हैन प्रोबेबिलिटी अफ हैन जस्तै वेन डायग्राममा म तपाईलाई बुझाउँछु है। अब जस्ट प्रोबेबिलिटी अफ हैन ए प्लस प्रोबेबिलिटी अफ बी माइनस प्रोबेबिलिटी अफ ए यसरी है यो कस्तो हो भनेसी हैन जस्तै हैन यहाँतिर म्युचुअली इन्क्लुसिभ भनेको कस्तो हो भनेसी हैन जस्तै के है यहाँतिर हेर्नुस् यहाँतिर जस्तै दुईटा कुरा हुँदैछ के है यो सपोज ए छ सपोज बी छ के अब यो के छ भनेसी दुईटामा हैन के छ भने दुईटामा हैन एउटा कुरा हुन कि त ए हुन्छ कि त बी हुन्छ है त्यसको प्रोबेबिलिटी कसरी निकाल्ने भनेसी क्वेशनमा त्यसै सोध्छ के जस्तै ए अनि बी भयो यो चाहिँ हैन के भयो भन्दा यो ए भयो यो बी भयो अनि यो बिचको चाहिँ के भयो हैन कमन भयो के है यहाँतिर कमन हुन्छ के यो भनेको कमन हो के है हो कि तपाईले यो सेटमा पढ्नु भएको होला नि म्याथमेटिक्सको त्यो जुन सेट च्याप्टर छ नि त्यहाँतिर पढ्नु भएको होला
त्यहीसँग रिलेट गरेर भनिरहेको छु है। जस्तै अब हामीले योभन्दा अगाडि कस्तो गरेको थियो भन्दा क्वेसन होइन, जस्तै योभन्दा अगाडि कस्तो क्वेसन गरेको थियो भन्दा सपोज होइन, सपोज चाहिँ नि यहाँतिर होइन एउटा कोइन टस गरेछ है, कोइन टस गरेछ अनि त्यसलाई होइन जस प्रोबेबिलिटी के हो के त्यो कोइनको होइन, हेड आउने प्रोबेबिलिटी कति छ होइन, टेल आउने प्रोबेबिलिटी कति, दिस यहाँतिर कोइनलाई टस गरे होइन, जस्तै होइन कोइनलाई सपोज होइन, सपोज कोइनलाई टस गऱ्यो अनि त्यसमा के अब होइन है यहाँतिर पहिला यस्तो हुन्थ्यो नि त नि प्रोबेबिलिटी अफ के अरे कोइनलाई टस गर्दाखेरि होइन, यहाँतिर हेर्नुहोस् है कि त हेड आउँथ्यो कि त टेल आउँथ्यो होइन। यो भनेको के भनेपछि यहाँ कमन छ त छैन होइन, कि त हेड आउँथ्यो कि त टेल आउँथ्यो होइन। सो यहाँतिर यसरी हामीले यसरी रिप्रेजेन्ट गर्थ्यो कि है यसलाई कोइनलाई भेन डायग्राममा है। जस्तै एउटा कोइन छ होइन, त्यसमा कि त हेड आउँछ कि त टेल आउँछ होइन। अनि हामीलाई के थियो पहिला पहिला कस्तो क्वेसन आउँथ्यो भन्दा त्यो हेड आउने प्रोबेबिलिटी कति छ एउटा एउटा सोध्थ्यो नि त नि, टेल आउने प्रोबेबिलिटी कति छ होइन, प्रोबेबिलिटी अफ हेड कति हो, यसरी क्वेसन आउँथ्यो नि, प्रोबेबिलिटी अफ टेल कति हो यसरी आउँथ्यो नि। बट यहाँतिर चाहिँ नि होइन एडिसनमा चाहिँ नि होइन, एडिसनमा चाहिँ नि कस्तो हुन्छ नि यही क्वेसनलाई कसरी दिन्छ भने प्रोबेबिलिटी अफ हेड कि त टेल आउने प्रोबेबिलिटी कति छ भनेर के। अब हेर्ने यहाँ हेड है, यहाँ हेर्नुहोस् है अब हेड कति, हेड आउने चान्सेस कति छ 1/2 छ, टेल आउने चान्सेस 1/2 छ कि। अब यहाँतिर के छ भनेपछि होइन यो भनेको कस्तो भनेपछि होइन, यो भनेको म्युचुअली होइन एक्सक्लुसिभ हो कि, म्युचुअली एक्सक्लुसिभ। म यहाँतिर अब तपाईँलाई के को बारेमा म्युचुअली इन्क्लुसिभको बारेमा भन्दैछु नि त नि, तर यहाँतिर चाहिँ म्युचुअली एक्सक्लुसिभको बारेमा म अहिले यो पछि भन्छु है। तर म अहिले नै तपाईँले जस एक्जाम्पलको लागि भन्दैछु है। अब क्वेसन कस्तो आउन सक्छ है, पहिला जस्ट भेन डायग्राममा चाहिँ यसरी बुझ्नुहोस् भनेर के तपाईँलाई मैले यो गराइरहेको छु। सो यहाँतिर के प्रोबेबिलिटी अफ होइन, यहाँ के गर्नुपर्छ होइन, प्रोबेबिलिटी अफ हेड प्लस प्रोबेबिलिटी अफ टेल के है। हेड कति छ 1/2, टेल कति 1/2 होइन, 2/2 -1 आउँछ नि त नि। यहाँतिर के भनेको छ भनेपछि होइन यहाँतिर कमन छ त हेड अनि टेल होइन, कमन छैन नि त नि है, कमन छ त छैन नि त। हामीले एउटा कोइनलाई टस गर्दा होइन कि त हेड आउँछ कि त टेल आउँछ है। अब दुइटै सँगै आउँछ त आउँदैन नि त नि। सो त्यसमा केही नि कमन छैन के है। त्यो भनेको कस्तो हो भनेपछि म्युचुअली एक्सक्लुसिभ हो के है, म्युचुअली एक्सक्लुसिभ हो। त्यही भएर यहाँतिर होइन, यहाँतिर चाहिँ नि होइन प्रोबेबिलिटी अफ हेड प्लस होइन प्रोबेबिलिटी अफ टेलमा होइन अब के छ भनेपछि माइनस, यहाँतिर के छ भनेपछि माइनस केही नि गर्नु पर्दैन के है। जस्तै हामीले यहाँतिर अब होइन माइनस ए होइन अनि कमन बी माइनस गरिरहेछ नि त, किनभने यहाँतिर यो कस्तो भने म्युचुअली इन्क्लुसिभमा कमन हुन्छ क्या जहिले नि, तर म्युचुअली एक्सक्लुसिभमा चाहिँ नि होइन कमन हुँदैन के है। यहाँ हेड अनि टेलमा केही कमन छ त, सो त्यही भएर यहाँतिर माइनस यस्तो जुन यो छ नि, जुन यो हेड यस्तो होइन टेल यो चाहिँ नि होइन के इक्वल टु कति हुन्छ 0 हुन्छ कि, किनभने यो कुरा हुँदैन के। सो हाम्रो यहाँतिर किनभने 0 भन्नाले के भने हेड अनि टेलमा कमन नै छैन कि है, यो कुरालाई मात्र इन्डिकेट गरिरहेको छु है म। सो प्रोबेबिलिटी अफ हेड प्लस प्रोबेबिलिटी अफ टेल होइन -0 गर्दा कति प्रोबेबिलिटी अफ हेड प्लस प्रोबेबिलिटी अफ टेल आउँछ नि त नि। सो यो हुन्छ, यो भनेको कस्तो हो भनेपछि होइन म्युचुअली होइन म्युचुअली एक्सक्लुसिभ हो। यो भनेको चाहिँ नि होइन म्युचुअली इन्क्लुसिभ हो क्या। म्युचुअली इन्क्लुसिभ भन्नाले कस्तो भनेपछि होइन जस्ट म्युचुअल हुन्छ कि ए अनि बीमा के, म्युचुअल भनेको कमन हुन्छ कि केही न केही कुरा। जस्तै तपाईँको फेसबुकमा होइन म्युचुअल फ्रेन्ड भनेर हुन्छ नि, त्यो भनेको कमन फ्रेन्ड के, दुईवटा तपाईँ चाहिँ दुईवटा कि त दुईवटाभन्दा अब बढी फ्रेन्डमा चाहिँ नि होइन कमन फ्रेन्ड छ भने यहाँतिर नि त्यस्तै हो क्या। यो पी प्रोबेबिलिटी अफ एमा होइन ए अनि बीमा चाहिँ नि के कमन छ भन्न खोजेको के। अब के कस्तो होइन म तपाईँलाई भन्छु है अहिले है यसको बारेमा।
जस्तै यहाँ हेर्न सक्नुहुन्छ तपाईले हैन कि जस्तै यहाँतिर एडिसन रुल इज हैन पी हैन पी अनि योलाई हैन जस अर पनि भन्न मिल्छ यसरी पनि भन्न मिल्छ कि त अर पनि भन्न मिल्छ है यहाँतिर जस यहाँ इक्वल टु हैन पी प्रोबेबिलिटी अफ ए प्लस बी योलाई चाहिँ नि भेन डायग्रामको हैन उसमा जस वेमा भन्दैछ कि है जस्तै ए युनियन बी इक्वल टु ए प्लस बी माइनस ए इन्टरसेक्सन बी हैन द लास्ट टर्म हेज बिन अकाउन्टेड फर अ टॉइस के यहाँतिर जुन यो लास्ट कुरा छ नि यो लास्ट कुरा भनेको चाहिँ नि हैन यो यसरी इन्डिकेट गरेको यो कुरा के हो भनेपछि हैन कमन हो के कमन हैन दुईटा कुरामा कमन भएको छ के जस्तै है म तपाईलाई एक्जाम्पल म पछि भन्छु है जस्तै यहाँ ए प्लस बी मा के ए अनि बी चाहिँ नि कमन आउँछ कि केही न केही कुरा कमन आएको छ कि सो जे कुरा कमन आएको छ हैन त्यसलाई माइनस गर्ने किनभने त्यो घरिघरि फेरि अब माइनस गरेन भने त्यो दुईचोटी तीनचोटी चारचोटी रिपिट हुन्छ कि है सो यहाँतिर वन्स अ पी एन्ड वन्स probability of A, probability of B, so it must be subtracted हैन once that is not double count. So double count हुँदैन के मैले तपाईलाई भनिसके हैन A and B are disjoint के हैन देन हैन यहाँतिर जुन कमन छ नि यो भनेको कमन हैन यो साइन कमन हैन यहाँतिर इक्वल टु 0 हैन सो दैट फर्मुला बिकम के अब कस्तो हुन्छ भने यो म्युचुअल इन्क्लुसिभमा के भन्न खोजेको छ भने के अरे म्युचुअल इन्क्लुसिभमा अब के यही कुरा के अब के भन्न खोजेको छ भने यहाँतिर हैन जस्तै हैन यही कुरालाई यो चाहिँ नि अब म्युचुअली हैन इन्क्लुसिभ भयो हैन म्युचुअली इन्क्लुसिभ अब यही कुरालाई हैन कस्तो भयो भन्दा यहाँतिर के जस्तै यस्तो के यस्तो भयो भन्दा के यस्तो भयो भने के हुन्छ भनेसी यहाँतिर हेर्न सक्नुहुन्छ है यहाँतिर के हुन्छ भनेसी जुन यो कमन छ नि कमन यो कमन भन्ने छ नि यो चाहिँ नि 0 हुन्छ के है इक्वल टु हैन इक्वल टु 0 हुन्छ के यो यहाँतिर अब के कमन छ त जस्तै यहाँ त कमन थियो हैन त्यही भएर यहाँतिर कमन छ त छैन नि त नि सो 0 हुन्छ के है यो भन्न खोजेको है जस्तै म तपाईलाई एक्जाम्पलमा बुझाउँछु है अहिले है जस्तै यो भनेको के हो भनेसी हैन यो भनेको म्युचुअली हैन एक्सक्लुसिभ हो के एक्सक्लुसिभ हो यो भनेको म्युचुअली हैन म्युचुअली इन्क्लुसिभ हो के इन्क्लुसिभ हो के यहाँतिर केही कमन छैन यहाँतिर कमन छ के है सो यही नै है यो एडिसनमा म्युचुअली इन्क्लुसिभ अनि म्युचुअली एक्सक्लुसिभ भनेको यही है होप कि तपाईले बुझ्नु भएको होला है अब यहाँतिर हेर्नुस् है यहाँतिर अब के भनेछ भनेसी एडिसन ल द एडिसन ल अफ प्रोबेबिलिटी समटाइम्स रिफर टु एज एडिसन रुल एडिसन ललाई हैन के भनिन्छ भने अब हैन जस्तै एडिसन रुलले के स्टेट गर्छ भने हैन यहाँतिर एडिसन रुलले के स्टेट गर्छ भने एडिसन रुल स्टेट्स दैट द प्रोबेबिलिटी अफ A or B के हैन स्टेट्स दैट द A or B will occur is the sum of the probability that A will happen and B will happen minus the probability both will happen यो मैले अघि नै तपाईलाई यहाँ बुझाइसके हैन यो भनेको के भनेसी हैन जस्तै यो दुईटा कुरामा के है यो A कि त B मा के A कि त B मा चाहिँ नि हैन कस्तो भनेसी कि त A हुन्छ कि त B हुन्छ है दुईटा केस चाहिँ नि यहाँतिर मेन्सन गरेको छ के है यहाँतिर कि त A हुन्छ कि त B हुन्छ त्यसको एडिसन के है जस्तै प्रोबेबिलिटी अफ A प्लस प्रोबेबिलिटी अफ B सपोज A इभेन्ट एउटा इभेन्ट भयो B अर्को इभेन्ट भयो है सो प्रोबेबिलिटी अफ A प्लस प्रोबेबिलिटी अफ B माइनस अब के हुन्छ भनेपछि जुन कमन आउँछ नि यो A एन्ड A यो भनेको कमन हो कि है यो भेन डायग्राममा यसरी सो गर्छ है यहाँतिर है सो यो भनेको कस्तो भनेपछि माइनस गर्ने के हामीले है यहाँतिर इफ यस्तो यो के अरे म्युचुअल इन्क्लुसिभमा चाहिँ नि हैन यो भनेको म्युचुअली इन्क्लुसिभ है म्युचुअली
इन्क्लुसिभ हैन। सो फर्मुला यस्तो हुन्छ है यहाँतिर यो भनेको प्रोबेबिलिटी अफ ए अर बी हैन, प्रोबेबिलिटी अफ हैन, प्रोबेबिलिटी अफ इभेन्ट ए अर इभेन्ट बी हैन, प्लस प्रोबेबिलिटी अफ इभेन्ट ए प्लस प्रोबेबिलिटी अफ इभेन्ट बी माइनस हैन ए अनि बी मा जुन कमन छ नि कमन हैन बी यसरी हुन्छ है। सो फर्मुला यसरी युज हुन्छ। सो एडिसनको तपाईले बुझ्नु भयो होला नि, एडिसनमा के हुन्छ भनेसी हैन जस यहाँतिर दुईटा कुरा हुन्छ के, म्युचुअली एक्सक्लुसिभ हुन्छ, म्युचुअली इन्क्लुसिभ हुन्छ। म्युचुअली इन्क्लुसिभमा चाहिँ नि हैन जस कमन हुन्छ के है केही न केही कुरा हैन, के जुन हामीले जुन प्रोबेबिलिटीको अब क्वेशन गर्छ नि त्यसमा केही न केही कुरा कमन दिएको छ भने हामीले यो फर्मुला युज गर्ने है। इफ कमन छैन भने हैन यो ए युनियन बी 0 हुन्छ अनि हाम्रो फर्मुला के भन्छ भने जस्तै हैन यहाँतिर प्रोबेबिलिटी अफ जस्तै ए प्लस प्रोबेबिलिटी बी छ नि। अब यो चाहिँ नि हाम्रो के कमन छैन अन्त नि, अब यो चाहिँ कस्तो भनेसी यो चाहिँ इन्क्लुसिभ है। सपोज यो चाहिँ यो सपोज हैन इन्क्लुसिभ है, यो चाहिँ नि इन्क्लुसिभमा चाहिँ नि यस्तो हुन्छ है। अब एक्सक्लुसिभ के एक्सक्लुसिभ म्युचुअली एक्सक्लुसिभमा चाहिँ नि के हुन्छ भनेसी प्रोबेबिलिटी अफ ए हैन, म्युचुअली एक्सक्लुसिभमा चाहिँ नि के हुन्छ भने यहाँतिर हैन ए अनि बी जुन कमन छ नि त्यो चाहिँ नि 0 हुन्छ के है, केही नि कमन हुँदैन के। बी अफ बी इक्वल टु यो चाहिँ नि कति हुन्छ 0 हुन्छ। सो हाम्रो के हुन्छ नि माइनस गर्यो भने के 0 ले माइनस गर्यो भने जे छ त्यही आउँछ नि त नि। यहाँतिर यसरी छ है। आई होप कि तपाईले बुझ्नु भयो होला यहाँतिर है। सो यहाँतिर यस्तो हुन्छ म्युचुअली इन्क्लुसिभको, यस्तो हुन्छ म्युचुअली एक्सक्लुसिभको है। जस्तै म्युचुअली इन्क्लुसिभमा कस्तो हुन्छ भनेसी हैन म्युचुअली इन्क्लुसिभको एक्जाम्पल दिन्छु है। जस्तै म कस्तो के दिउँ भन्दा जस्तै कि म्युचुअली इन्क्लुसिभमा के भने प्रोबेबिलिटी अफ हैन ज्याक कि द हर्ट आउने प्रोबेबिलिटी कति हुन्छ है यहाँतिर। अब इन्क्लुसिभमा कस्तो हुन्छ भनेसी ज्याक अनि हर्ट के इन्क्लुसिभमा के छ भने चाहिँ कमन छ नि, जुन कमन कुरा छ नि इन्क्लुसिभमा चाहिँ नि के हुन्छ नि कमन हुन्छ के। जस्तै ए छ बी छ हैन, इन्क्लुसिभमा यो बिचको यो छ नि यो भनेको कमन हो के, यो बिचको भनेको ए को पनि हो बी को पनि हो भन्न खोजेको के। सो यो भनेको यसरी हामीले के भेन डायग्राममा यसरी रिप्रेजेन्ट गर्छ के है, यो केही कुरा कमन छ भने। अनि यो कुरा हैन यो कुरा चाहिँ नि के हुन्छ भने म्युचुअली इन्क्लुसिभमा चाहिँ नि हैन माइनस गर्नुपर्छ कि, किनभने यो कुरा भनेको दुई चोटि आएको छ नि त नि, ए को पनि हो बी को पनि हो, यो दुई चोटि आएको छ नि। जब हामीले हैन क्याल्कुलेसन गर्छ नि दुई चोटि रिपिट नहोस् भनेर के, त्यही भएर योलाई माइनस गर्छ हामीले। अब यहाँतिर हैन जस्तै हैन प्रोबेबिलिटी अफ हैन जस्तै कतिवटा छ यहाँ प्रोबेबिलिटी अफ ज्याक आउने प्रोबेबिलिटी कतिवटा छ यहाँतिर है, एउटा 2 3 4 वटा छन् त नि। टोटल 52 वटा कार्ड हुन्छ। 52 वटा कार्डमा कति 4 चोटि आउने चान्सेस हुन्छ हैन। अनि हर्ट कति 52 वटा कार्ड्समा हैन, जस्तै 52 वटा कार्ड्समा हर्ट कति 1 2 3 4 यहाँ टोटल 13 चोटि कार्ड्स आउँछ है। यहाँ 13 कार्ड्स हैन 13 चोटि आउँछ। अनि यसमा हैन अब के भएको छ भने यहाँतिर है हेर्नुस् है, यो दुईटामा के रिपिट भएको छ हैन। जस्तै हैन भेन डायग्राममा म कसरी सो गर्छु यसलाई, जस्तै 4 वटा हैन जस्तै यहाँ 3टा हैन 3टा भयो है। अनि जस्तै यहाँतिर अब हेर्नु कमन एउटा आछ नि त नि, कमन के आछ भनेसी यो ज्याक आछ नि त नि कमन यहाँतिर हार्टमा है ज्याक आएको छ। सो द्याट्स वाइ के यहाँतिर कति ज्याक कतिवटा कमन आएको छ भने एउटा कमन आएको छ नि त नि है यो। सो द्याट्स वाइ हैन एउटा कमन आएको छ। अनि त्यसमा के गर्ने भनेसी
जस्तै एउटा कमन आएको छ नि त नि, एउटा कमन आएको छ त्यसमा होइन, एकछिन म यहाँतिर गर्छु है। जस्तै होइन एउटा कमन आएको छ नि त नि, के आएको छ भने ज्याक कमन आएको छ, त्यसमा चाहिँ नि अब होइन कमन आएको छ भने यहाँतिर हामीले के गर्छ भने चाहिँ यो चाहिँ नि यो भने सपोज यो ज्याक हो, यो चाहिँ नि होइन हट हो के है, सपोज यो ज्याक हो, यो चाहिँ नि हट हो है, यहाँतिर हेर्नुहोस् है, सपोज यो ज्याक हो, यो हट हो, अनि एउटा कमन आएछ भने होइन यहाँतिर अब के गर्नु पर्यो भन्दै हामीले 13 मा माइनस होइन हटमा के 13 मा -1 गर्नु पर्यो नि त नि, किनभने यहाँ कति हुन्छ 12 हुन्छ, अनि कति ज्याक कति 4 वटा छ, 4 वटामा यहाँ 1 कमन आएको छ, सो यहाँतिर 1 माइनस भएर 3 आउँछ के। सो यो अब के छ भनेपछि होइन यो दुईटामा कमन आएको छ नि त नि है, हामीले यसरी रिप्रेजेन्ट गर्छ के, अनि होइन 1 कमन आएको छ, सो यहाँतिर अब यसरी छ होइन। सो हामीलाई यो फर्ममा लग्नलाई के सबैलाई के है, अब यहाँतिर कतिवटा जस्ट 12 12 13 14 15 16 है, 52 वटामा 16 है, यहाँ कति 4 गयो, यहाँ 12 6 है 36, यहाँतिर 36। सो यति गऱ्यो भने यो टोटल कति 52 वटा कार्ड्स हुन्छ। 52 वटा कार्ड्समा के छ भने 1 एउटा कमन छ, जस्तै ज्याक के कमन छ भने ज्याक छ कि, ज्याक केमा ज्याकमा पनि आउँछ अनि हटमा पनि आएको छ क्या यहाँतिर। सो हामीले यहाँतिर यसरी लेखेछ है, बट हामीलाई के छ भनेपछि यहाँतिर 1 कमन आएको छ, सो यहाँतिर डबल यो एउटा होइन, यहाँ यो क्याल्कुलेसनमा दुईचोटि होइन काउन्ट नहोस् भनेर के, 2-3 चोटि काउन्ट नहोस् भनेर के, बुझ्नुहोस् है तपाईँले। जस्ट यहाँतिर चाहिँ नि होइन कति जस्ट डबल चोटि काउन्ट हुन्छ नि त नि, यहाँतिर जस्तै यहाँतिर जस्ट 4/52 छ, 13/52 दुवैमा होइन, यहाँतिर पनि ज्याक छ, यहाँतिर नि ज्याक छ क्या है। सो के गर्ने भनेपछि हामीले ज्याक कतिवटा छ, एउटा छ होइन, सो -1 कति 52 गर्ने, 52 वटा कार्ड्समा ज्याक आउने प्रोबेबिलिटी 1 छ। सो यहाँतिर यस्तो हुन्छ है। सो हामीले यो फर्मुला छ नि, यो फर्मुलामा चाहिँ नि होइन, यो फर्मुलामा चाहिँ नि होइन यसरी युज गर्ने, केही कुरा कमन छ भने होइन, इफ कमन छैन भने चाहिँ नि होइन कस्तो भने कमन नभएको चाहिँ नि म एक्जाम्पल भन्छु है तपाईँलाई, जस्तै होइन कमन नभएको है, जस्तै कोइनको के यो दुईटा छ होइन, एउटा हेड छ एउटा टेल छ होइन, यहाँतिर कति टोटल पोसिबल आउटकम्स दुईटा छ होइन। अब यो हेड होइन कोइनलाई टस गर्दा के हेड आउँछ कि त टेल आउँछ होइन, कि त हेड आउँछ कि त टेल आउँछ, दुवै सँगै आउँछ त आउँदैन नि त नि है। सो यहाँतिर के छ भनेपछि होइन अब हामीले निकाल्नु पर्यो हेड कि त टेल के प्रोबेबिलिटी अफ, कि त हेड कि त टेल आउने प्रोबेबिलिटी कति छ होइन, टोटल पोसिबल आउटकम्स दुईटा छ, अनि हेड एकचोटि छ टेल एकचोटि आउने चान्सेस छ होइन। सो होइन हेडको कति भयो 1/2 हुन्छ, अनि टेलको कति हुन्छ 1/2 हुन्छ नि त नि है यहाँतिर। सो यसलाई यसरी गर्दा चाहिँ नि कसरी हुन्छ भने यहाँतिर अब हामीले माइनस गर्नु पर्दैन है, यहाँ माइनस हाम्रो यहाँ जस्ट यो यसमा के हेर्नु है, यो भनेको हाम्रो कस्तो नि म्युचुअली एक्सक्लुसिभ हो कि है, यो भनेको चाहिँ नि म्युचुअली इन्क्लुसिभ भयो, अनि यो जुन यो छ नि यो भनेको म्युचुअली एक्सक्लुसिभ हो क्या। म्युचुअली एक्सक्लुसिभमा कस्तो हुन्छ भनेपछि कमन हुँदैन के, यो म्युचुअली एक्सक्लुसिभमा के, जस्तै यही डायग्रामलाई मैले यहाँतिर रिप्रेजेन्ट गर्दैछु है, यसैको कन्सेप्ट यहाँ युज गर्दैछु। सो यहाँतिर होइन केही कुरा कमन छ त, यहाँतिर त कमन भइरहेको डबलचोटि रिपिट हुन्छ भनेर हामीले माइनस गरेको हो नि त नि, कतिवटा जस्तै जतिचोटि रिपिट भएको छ नि जे कुरा त्यसलाई माइनस गर्ने, 2 चोटि रिपिट भएको छ नि 3 चोटि रिपिट भएको छ नि त्यही प्रोबेबिलिटीले माइनस गर्ने हो। तर यहाँतिर केही रिपिट भएको छैन नि त नि, सो यहाँतिर रिपिट भएको छ त हेड अनि टेल होइन, कि त हेड आउँछ कि त टेल आउँछ, दुवैसँगै केही कमन छ त, हेड अनि टेल दुवैसँगै आउने केही कमन छ त छैन नि त नि। सो त्यसैले प्रोबेबिलिटीको यहाँ जुन म्युचुअली एक्सक्लुसिभको चाहिँ नि कस्तो हुन्छ भनेपछि यस्तो हुन्छ कि यसरी क्वेसन आउन सक्छ कि प्रोबेबिलिटी अफ हेड अर टेल, अनि यो म्युचुअली इन्क्लुसिभको चाहिँ नि प्रोबेबिलिटी अफ ज्याक अर हेड, यसमा चाहिँ नि कमन छ यसमा कमन छैन है। अब यसरी नै जे कुरा पनि आउन सक्छ कि डाइसको होस् कि चाहे होइन जे कुराको पनि हुन सक्छ कि है, डाइसको हो कि जे कुरा हो जस कमन छ कि छैन त्यहाँतिर हेर्ने के है यहाँतिर है।
कमन छ कि छैन दुईटा कुरामा हैन त्यो हामीलाई थाहा हुनुपर्छ क्या यहाँतिर। जस्तै अब ज्याकको बारेमा कार्डको बारेमा होस् कि चाहे हैन बल हैन बलको बारेमा हैन अब जे कुरा नि जे को नि आउन सक्छ नि त नि क्वेसन। सो द्याट्स वाइ के कन्सेप्ट चाहिँ यस्तो छ कि त्यहाँतिर हेर्ने कि अब कस्तो म्युचुअली एक्सक्लुसिभ हो कि म्युचुअली इन्क्लुसिभ कुन हुन्छ हैन त्यसमा त्यहाँतिर है क्वेसन अनुसार के है त्यहाँतिर। अब जस्तै म्युचुअली अब एक्सक्लुसिभ भयो भने हैन म्युचुअली एक्सक्लुसिभ भयो भने कस्तो भनेछ नि यस्तो हुन्छ। एक्सक्लुसिभ भनेको नै हैन इन्क्लुड नहुनु के यो इन्क्लुसिभ भनेको इन्क्लुड हुनु हो के। यहाँतिर अब कमन हैन म्युचुअल भनेको कमन इन्क्लुड हुन्छ हैन। म्युचुअली इन्क्लुसिभमा कमन इन्क्लुड हुन्छ के कमन छ भने 1/52 कमन छ हैन है। अनि म्युचुअली एक्सक्लुसिभमा के कमन हुन्छ त हुँदैन। सो द्याट्स वाइ के त्यसमा हैन माइनस केले हामीले के हाम्रो जुन यो कमन छ नि पी अनि यो जुन यो कमन छ नि यो के यो चाहिँ नि 0 हुन्छ। जस्तै हैन प्रोबेबिलिटी अफ ए हैन कमन बी हाम्रो के आएको थियो 1/52 आएको थियो। अब यहाँतिर केही नि कमन हुँदैन कि जस्तै यहाँतिर हैन यो कोइनलाई टस गर्दा केही कुरा कमन छ त। सो हाम्रो के हुन्छ नि पी ए प्रोबेबिलिटी अफ ए कमन बी हैन। सपोज ए भनेको हेड हो बी भनेको टेल हो है। यहाँतिर हैन ए भनेको सपोज ज्याक हो हैन बी भनेको चाहिँ नि के हो भने के रे हर्ट हो के है। सो यहाँतिर केही कमन छैन। सो के हुन्छ भनेपछि माइनस के हुन्छ 0 हाम्रो फर्मुलामा नै 0 हुन्छ कि -0 फर्मुलामा 0 हुन्छ के। सो यहाँतिर हैन एलसीएम गर्दा 2 + 2 सो 1 + 1 2 हुन्छ हैन। सो यहाँतिर 0 ले माइनस गर्दा जे छ त्यही आउँछ। सो एन्सर प्रोबेबिलिटी यति आउँछ है। हो कि तपाईले बुझ्नु भयो होला है। यहाँतिर केही नि कमन हुँदैन यो कमन चाहिँ नि इक्वल टु 0 हुन्छ। सो हाम्रो यहाँतिर म्युचुअली इन्क्लुसिभ छ नि यो म्युचुअली इन्क्लुसिभमा चाहिँ नि हैन 0 लाग्छ हैन के कमनमा हैन कमनमा 0 लाग्छ। प्रोबेबिलिटी अफ ए और बी इक्वल टु प्रोबेबिलिटी अफ ए प्लस प्रोबेबिलिटी अफ बी माइनस केही कमन छैन। सो ए युनियन ए प्रोबेबिलिटी अफ ए कमन बी चाहिँ नि 0 हुन्छ। सो 0 माइनस 0 ले माइनस गर्यो भने यति यो फर्मुला बन्छ। अनि प्रोबेबिलिटी अफ ए और बी मा चाहिँ नि प्रोबेबिलिटी अफ ए प्लस प्रोबेबिलिटी अफ बी त्यसमा चाहिँ नि कमन छ है। यहाँतिर कमन छ के कमन छ भने जस्तै यो बिचको कुरा छ नि ए अनि बी मा ए को पनि हो यो बी को नि हो। सो कमन छ। सो यो दुई चोटी रिपिट हुन्छ के हामीले माइनस गरेन भने है। जस्तै यो माइनस नगरेको भए के यो दुई चोटी रिपिट हुन्थ्यो नि त नि ज्याक यसमा पनि छ हर्ट यसमा नि छ। सो हाम्रो क्याल्कुलेसन रङ हुन्छ के। सो द्याट्स वाइ हामीले यहाँतिर हैन माइनस गर्नुपर्ने हुन्छ के। आई होप कि तपाईले बुझ्नु भएको होला है यहाँतिर। जस्तै अर्को क्वेसन कसरी आउँछ भने हैन जस्तै consider the following example when drawing a one card out of 52 playing cards what is the probability of getting a heart or a face card है। जस्तै मैले तपाईलाई यहाँतिर भनिसके है हार्ट और फेस कार्ड। जस्तै यहाँ के छ भने यहाँतिर हेर्नु सक्नुहुन्छ तपाईले योलाई के भनेछ भने यो भनेको के को एक्जाम्पल हो भनेसी हैन म्युचुअली इन्क्लुसिभ के म्युचुअली इन्क्लुसिभ भनेको त्यस म्युचुअली इन्क्लुसिभ को एक्जाम्पल हो। म्युचुअली इन्क्लुसिभ के हो मैले तपाईलाई यहाँ भनेको छु है यो कमन हुन्छ के दुईटा कुरामा है। सो यहाँतिर जस यो फर्मुला युज हुन्छ के है यो फर्मुला छ नि यो युज हुन्छ। अनि अब यसको एक्जाम्पल हेरौँ है। कन्सिडर द फलोइङ एक्जाम्पल व्हेन ड्रइङ अ one card out of 52 playing cards what is the probability of हैन getting heart or face card हैन फेस कार्ड के है। यहाँतिर दुईटा सिचुएसन दिएको छ के है यहाँतिर है यहाँतिर जस दुईटा सिचुएसन दिएको छ नि एउटा हार्ट अनि एउटा फेस कार्ड दिएको छ के दुईटा सिचुएसन दिएको छ। सो दुईटा कुरामा के अब हैन दुईटा कुरामा के अब प्रोबेबिलिटी निकाल्ने के दुईटा कुराको है
कि त दुईटा कुराको प्रोबेबिलिटी निकाल्ने, तर कस्तो प्रोबेबिलिटी निकाल्ने भने कि त हार्ट कि त फेस। अर भनेको नै त्यही हो कि त हार्ट कि त फेस है। अब दुईटामा जस्ट एउटा चुज गर्नु पर्यो कि है, दुईटामा एउटा चुज गर्नु पर्यो। सो दुईटामा एउटा आउनेको चान्सेस कति छ, सो त्यसको प्रोबेबिलिटी निकाल्ने कि है। जस्तै यहाँतिर हेर्नुहोस् है, लेट एच डिनोट दि ड्रइङ अफ हार्ट, एफ डिनोट दि फेस है। यहाँतिर होइन हार्टले एचले डिनोट गरेछ, फेस कार्डलाई एफले डिनोट गरेछ है। सिन्स द देयर इज अ 13 हार्ट्स एन्ड टोटल अफ 12 फेस कार्ड होइन, 3 अफ इच स्विच स्पेड्स हार्ट डायमन्ड क्लब होइन। बट यहाँतिर हेर्न सक्नुहुन्छ है के भनेको छ भने यहाँतिर होइन, यहाँतिर चाहिँ कतिवटा हार्ट छ भने चाहिँ 13वटा हार्ट, 52वटा कार्ड्समा कति 13 डायमन्ड हुन्छ, 13 होइन स्पेड हुन्छ, अनि 13 हार्ट हुन्छ, अनि के अरे क्लब हुन्छ, अनि स्पेड चाहिँ नि 13 है। सबैमा यहाँतिर 13 छ नि त नि। अनि यहाँतिर के को हेर्नु छ भने हामीलाई यो हार्टको हेर्नु छ कि यो हार्ट छ नि, यो यसको हेर्नु छ, यसको प्रोबेबिलिटी कि त यसको प्रोबेबिलिटी कि त अब कति फेस कार्ड के फेस कार्ड कतिवटा छ यहाँतिर हेर्नुहोस्, फेस कार्ड कति 12वटा छ होइन, 1 2 3 4 5 6 7 8 9 10, 1 2 3 4 5 6 7 8 9 10 11 12, 12वटा छ नि त नि। सो हामीलाई होइन यहाँतिर होइन कि त यसको निकाल्ने कि त होइन अब के को यसको निकाल्ने के है, कि त यसको चाहिँ अब यहाँतिर हेर्ने, यहाँ कि त यसको निकाल्ने होइन, कि त यसको निकाल्ने कि अब यो दुईटामा के कमन आछ, यो बिचको कमन आछ नि त नि है, कमन आछ नि त नि। सो यहाँतिर के हुन्छ भनेपछि होइन प्रोबेबिलिटी अफ जस्तै होइन यसलाई वेन डायग्राममा हेरौँ है कसरी हुन्छ, तपाईँले बुझ्नुहुन्छ है त्यो पछि। यहाँतिर हेर्नुहोस् कमन कति छ, के छ कमन कतिवटा छ यहाँ दुईटामा, यो हेर्नुहोस् यो हार्ट अनि फेस कार्डमा जति नि फेस कार्ड छ नि सबै फेस कार्डमा चाहिँ कमन कतिवटा छ, एउटा दुईटा तीनटा कमन छ, ज्याक क्विन किङ, किनभने यो यसमा पनि आएको छ अनि यसमा पनि आएको छ। सो कमन छ नि त नि ज्याक क्विन किङ के। सो कतिवटा कमन छ भनेपछि हाम्रो सो कतिवटा कमन छ यहाँतिर तीनटा कमन छ नि त नि, तीनटा कमन छ। अनि सो यहाँतिर तीनटा कमन छ, अनि के छ भनेपछि तीनटा कमनमा होइन यो के को भयो भने हार्टको भयो, यो चाहिँ नि केसको फेसको है। सो तीनटा कमन छ, तीनटामा होइन जस्तै हाम्रो हार्ट कतिवटा छ, हार्ट 13वटा छ होइन, तीनटामा -3 कमन आयो भने त नि सो इक्वल टु 10 हुन्छ है यहाँतिर है। अब जस्तै फेस कार्ड कतिवटा छ, फेस कार्ड हाम्रो कतिवटा छ नि 12वटा छ, 12मा -3 गर्दा कति 9 आउँछ। सो 9 यहाँ लेख्ने, अनि होइन टोटल कतिवटा 52वटा कार्ड्स हुन्छ नि त नि है। यहाँ कति भयो 9 19 20 21 22 22वटा कार्ड्स छ नि त नि। 52मा 22 माइनस गर्दा कति 52वटा टोटल कार्ड्स छ, त्यसमा 22 माइनस गर्दा कति उसले यहाँ कति बच्छ 10 बच्छ नि। जस यहाँतिर अब 52ले -22 गर्दा कति यहाँतिर जस्ट 12 हुन्छ, यहाँ 10 बच्छ नि त नि। सो यहाँतिर 1 0 यहाँ 1, अनि कतिवटा हुन्छ यहाँतिर 4 बच्यो, यहाँ 4 होइन, 4मा -5 2 ले कति यहाँ 3 है, 4मा 5 3 आउँछ है, यहाँतिर 30 आउँछ है। सो यहाँतिर है सो यसरी है। सो यहाँतिर हामीले भेन डायग्राममा चाहिँ यसरी रिप्रेजेन्ट गर्न सक्छ है यहाँतिर। अब यसैले होइन म तपाईँले बिस्तारै बुझाउँछु है यहाँतिर। सो यहाँतिर है यसरी छ है। अब यही कुरालाई के छ भनेपछि जस्तै यो फर्मुलामा हेर्ने के है, पी इन्टरसेक्सन बी के आएको छ, पी इन्टरसेक्सन रे सरी है, म यहाँ तपाईँले होइन इजीको पी होइन जस्तै एच सपोज होइन हाम्रो यो ए चाहिँ नि एच हो है, बी चाहिँ नि होइन एफ हो क्या है। सो यहाँतिर कमन के आएछ, कमन के आएछ 3 आएको छ नि त नि है,
यो 3 आएको छ। अब फर्मुलामा अब जस्ट के हुन्छ भनेपछि हाम्रो प्रोबेबिलिटी अफ हैन यहाँतिर हेर्नुस् है 3 कमन आएको छ नि त नि यहाँतिर। अब जस्ट हेर्नुस् यहाँतिर प्रोबेबिलिटी अफ एच आउने प्रोबेबिलिटी चाहिँ नि कतिवटा छ हैन 13 वटा छ हैन 52 वटा कार्ड्स छ यहाँ टोटल 52 वटा कार्ड्समा कति हार्ट आउने चान्सेस के रे हार्ट आउने चान्सेस कति 13 वटा छ नि त नि किनभने 13 हैन 10 + 3 13 हुन्छ है। फेस कार्ड आउने कतिवटा 9 + 3 फेस कार्ड 12 हुन्छ है। अब के छ भनेपछि यहाँतिर कमन चाहिँ नि के छ यहाँतिर हेर्ने कमन चाहिँ नि 3 छ नि त नि है कमन 3 छ नि त नि किनभने क्वेसनमा हैन हेर्ने के कमन छ हैन कमन आयो भने के यो फर्मुला युज हुन्छ के है किनभने मैले पहिले बुझाइसकेँ यहाँ फेस प्रोबेबिलिटी अफ फेस कार्ड हैन कमन हैन हार्ट कति छ भनेपछि 3टा कमन छ के दुईटैमा हैन है यहाँतिर अब किन भनेपछि ज्याक क्वीन किङ कति 3 चोटी आएको छ 3 चोटी कमन आएको छ नि त नि यो के रे यसमा अनि यो फेस कार्ड गर्दा है फेस कार्ड अनि यो डायमन्डमा छ नि कमन कति 3टा आएको छ। सो यहाँतिर कमन चाहिँ नि कति हुन्छ 3 हुन्छ के कतिवटामा 52 वटा कार्डमा टोटल 52 वटा कार्डमा 3टा कमन आएको छ के। अब हैन यो एडिसन रुल युज गर्ने के है अब प्रोबेबिलिटी अफ एच और बी हार्ट और प्रोबेबिलिटी अफ के हार्ट और फेस इक्वल टू हैन प्रोबेबिलिटी अफ हार्ट और फेस इक्वल टू हैन प्रोबेबिलिटी अफ हार्ट प्लस प्रोबेबिलिटी अफ फेस माइनस प्रोबेबिलिटी अफ हार्ट एन्ड फेस यहाँतिर हेर्ने यस्तो छ के। अब यहाँतिर यो मैले भनिसकेँ कमन हामीले किन माइनस गरेको भन्दा किनभने माइनस गरेन भने रिपिट हुन्छ के है रिपिट हुन्छ के किनभने जस्तै हेर्नुस् यहाँतिर कमन यो भेन डायग्राममा के हामीले के यहाँ कमनमा हैन माइनस नगरेको भए कि योसँग माइनस नगरेको भए यहाँ कति हुन्थ्यो 13 नै राखेको भए हैन अनि यहाँतिर हैन 9 को सट्टा हैन हाम्रो कति थियो यहाँ फेस कार्ड 12 थियो नि यसरी त मिस्टेक हुन्छ नि त नि है टोटल क्याल्कुलेसन अब हेर्ने 30 + 12 + 3 + 13 गर्दा 52 वटा कार्ड्समा हैन कति हुन्छ यो 30 + 12 + 3 + 13 गर्दा हैन 30 + 12 + 3 + 13 गर्दा इक्वल आउँछ त आउँदैन नि त नि। सो हाम्रो यो क्याल्कुलेसन रङ हुन्छ के सो द्याट्स वाइ के यहाँतिर पनि यसरी नै हुन्छ के। सो हामीले यहाँतिर के माइनस गरेर कति 13 - 3 10 लाग्छ अनि कति के रे 13 12 फेस कार्ड 12 मा -3 गर्दा 9 के किनभने यहाँ कमन पहिल्यै आएको छ है यहाँतिर 3 है। सो द्याट्स वाइ के आई होप कि तपाईले बुझ्नु भयो होला यहाँतिर यसरी हुन्छ के। सो द्याट्स वाइ यस्तो हुन्छ यो भनेको कस्तो भनेसी यो जति नि गराइराछ नि यो भनेको म्युचुअली इन्क्लुसिभ हो के है म्युचुअली इन्क्लुसिभ हुन्छ यहाँतिर यो म्युचुअली इन्क्लुसिभ है जस्तै एडिसनमा म्युचुअली इन्क्लुसिभ यस्तो हुन्छ अब चाहिँ म्युचुअली इन्क्लुसिभ यस्तो हुन्छ अब म्युचुअली एक्सक्लुसिभको कस्तो हुन्छ म तपाईलाई भन्छु है यहाँतिर है द रिजन फर सबट्र्याक्टिङ द एटलिस्ट टर्म इज द्याट अदरवाइज विल बी काउन्टिङ द मिडल सेक्सन ट्वाइस यो जुन यो मिडलको छ नि यो दुईचोटि यो कमन छ नि यो दुईचोटि काउन्ट हुन्छ के अब हामीले सबट्र्याक्ट गरेन है त्यही भएर यहाँतिर जस्ट लास्टमा के हामीले यो लास्टमा सबट्र्याक्ट गर्छ के है। अब के छ भनेपछि हैन अब एडिसन रुल फर डिसजोइन्ट इभेन्ट भनेको यो भनेको के हो भनेपछि हैन कस्तो भनेपछि म्युचुअली हैन म्युचुअली एक्सक्लुसिभ हो के यो भनेको म्युचुअली एक्सक्लुसिभ है। यहाँतिर के भन्छ भने सपोज ए एन्ड बी आर डिसजोइन्ट हैन यो जुन ए अनि बी छ नि त्यो जोइन्ट छ त छैन नि त नि है छुट्टै छुट्टै छन् त नि है देयर इन्टरसेक्सन इज एम्प्टी जुन यो इन्टरसेक्सन छ नि यो इन्टरसेक्सन चाहिँ नि हैन 0 हुन्छ कि एम्प्टी भन्नाले 0 इन्टरसेक्सन भनेको के पी प्रोबेबिलिटी अफ ए कुनै इभेन्ट ए हैन ए एन्ड बी क्या बी त्यसको चाहिँ नि प्रोबेबिलिटी के हुन्छ 0 हुन्छ के जहिले पनि किनभने 0 किन हुन्छ भने किनभने त्यो
कमन नै हुँदैन भनेपछि 0 हुन्छ नि त नि। कमन छ त यहाँतिर ए अनि बी मा केही कुरा कमन छैन के। अब हैन यहाँतिर हेर्नु सपोज इन्टरसेक्सन इज एम्प्टी देन द प्रोबेबिलिटी अफ देयर इन्टरसेक्सन इज 0 के। जस्तै मैले प्रोबेबिलिटी अफ ए कमन बी, इन्टरसेक्सन भनेको के इन्टरसेक्सन दुईटामा इन्टरसेक्सन भयो भने कमन हुन्छ। कमन भनेको म्युचुअल हो, म्युचुअल भनेको ए मा पनि हुन्छ त्यो कुरा, बी मा पनि हुन्छ के। सो कमन हुन्छ के, दुईटा कुरामा भएको कुरा चाहिँ नि हैन कमन छ भने त्यसलाई यसरी रिप्रेजेन्ट गरिन्छ के। सो त्यो चाहिँ नि यहाँतिर हुँदैन क्या हाम्रो जुन हैन म्युचुअली एक्सक्लुसिभ छ नि, म्युचुअली एक्सक्लुसिभमा चाहिँ नि हैन त्यो कमन भन्ने प्रोबेबिलिटी अफ इभेन्ट ए कमन, प्रोबेबिलिटी अफ इभेन्ट कमन ए, प्रोबेबिलिटी अफ इभेन्ट ए कमन, प्रोबेबिलिटी अफ इभेन्ट बी चाहिँ नि हुँदैन के। त्यही भएर हाम्रो के हुन्छ 0 हुन्छ के है। द एडिसन ल देन सिम्प्लिफाइज टु हैन फेरि कसो हुन्छ भनेपछि यहाँतिर एडिसन ल चाहिँ नि हाम्रो कस्तो भन्छ भने यो यसरी भन्छ कि है प्रोबेबिलिटी अफ ए और बी इक्वल टु प्रोबेबिलिटी अफ ए प्लस बी हैन यहाँतिर है। किन भन्दा यो किन आयो, कसरी आयो यो फर्मुला, जब चाहिँ नि ए कमन बी चाहिँ नि 0 हुन्छ कि। यहाँतिर हेर्नुहोस् है यो म्युचुअली एक्सक्लुसिभमा के प्रोबेबिलिटी अफ इभेन्ट ए हैन और प्रोबेबिलिटी अफ इभेन्ट बी इक्वल टु प्रोबेबिलिटी अफ इभेन्ट ए प्लस प्रोबेबिलिटी अफ इभेन्ट बी माइनस 0 आउँछ के। 0 आएर हैन 0 ले जे कुरालाई माइनस गर्दा पनि हैन केही नि इफेक्ट हुँदैन के, एज इट इज हुन्छ के। जस्तै प्रोबेबिलिटी अफ ए प्लस प्रोबेबिलिटी अफ बी हुन्छ के है। जस्तै यहाँतिर 1 मा माइनस तपाईले 0 गर्नुभयो भए सरी सपोज 1 मा माइनस 0 गर्नुभयो भने कति आउँछ यसको आन्सर हैन 1 नै आउँछ नि त नि। सो यसमा पनि हैन प्रोबेबिलिटी अफ इभेन्ट ए प्लस प्रोबेबिलिटी अफ इभेन्ट बी मा माइनस 0 गर्यो भने प्रोबेबिलिटी अफ इभेन्ट ए प्लस प्रोबेबिलिटी अफ इभेन्ट बी नै आउँछ के। सो यहाँतिर फर्मुला यसरी बन्छ है। यो कसरी बन्यो भन्दा फर्मुला मैले तपाईलाई भनिसकेको छु है। सो यहाँतिर हेर्ने अब एक्जाम्पल हेर्ने के यसको है, कस्तो एक्जाम्पल आउँछ है। सपोज अ कार्ड इज ड्रन फ्रम अ 52 प्लेइङ कार्ड्स हैन जुन हैन यहाँतिर छ नि सपोज यो 52 वटा कार्ड्समा चाहिँ नि हैन के गरेछ भने कार्ड ड्रन गरेको छ के, कार्डलाई झिकेको छ के। व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ किङ और ए क्वीन। यहाँतिर दुईटा सिचुएसन दिएछ, किङ कि त क्वीन आउने प्रोबेबिलिटी कति हो हैन यहाँतिर। सो यसरी सोधेको छ के। अनि लेट अब हेर्ने यहाँ दुईटा सिचुएसन सोधेछ। जब दुईटा सिचुएसन सोध्छ नि यहाँतिर चाहिँ नि मैले के भन्दै थिएँ भन्दा त्यस कता यहाँतिर हेर्नुहोस् है तपाईलाई यहाँ के भने सपोज अ कार्ड इज ड्रन फ्रम अ 52 कार्ड्स व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ किङ और ए क्वीन। यहाँतिर दुईटा सिचुएसन दिएछ नि त किङ कि द क्वीन है यहाँतिर। सो यहाँतिर किङ कि द क्वीन हैन दुईटामा एउटा आउने प्रोबेबिलिटी चाहिँ नि कति छ, तर दुईटा सिचुएसन दिएको छ यहाँतिर। अनि हैन जस्ट चुज गर्ने के दुईटामा चुज अब जस्ट अर भनेको त्यही त अनि नेपालीमा जस व हामीले या यस्तो यस्तो युज गर्छ नि त नि। सो यहाँतिर हेर्नुहोस् है जस्ट सपोज हैन सपोज यहाँतिर हैन यस्तो छ है यहाँतिर के हुन्छ भनेपछि केही कुरा कमन छ त छैन पनि। यहाँतिर जस्ट सपोज किङलाई हैन यहाँतिर के गरेछ भने प्रोबेबिलिटी अफ किङ और क्वीन। सो प्रोबेबिलिटी अफ किङ प्लस प्रोबेबिलिटी अफ क्वीन के आउँछ भनेपछि यहाँतिर यो दिएको छ है यहाँतिर। सो यहाँतिर यसरी दिएको छ। अनि केही कुरा कमन छ त यहाँतिर हेर्ने कमन छ त ज्याकको कतिवटा छ यहाँ छैन यसलाई मेटाउँ। अब हेर्ने केही कुरा कमन छ त यहाँतिर ज्याक ए किङ सरी यो 52 वटा कार्ड्समा किङ कतिवटा छ 4 वटा छ। अनि के भनेछ किङ अनि क्वीन केही कुरा कमन छ त यिनीहरुमा छैन नि त नि। जस केही कुरा कमन छ यो क्वीन अनि किङमा छैन नि त नि है। केही कुरा कमन छ त छैन नि त नि
क्वीनमा केही कुरा कमन छैन, किङमा केही कुरा कमन छैन। आउट अफ कति 52 वटा कार्ड्समा है, 52 वटा कार्ड्समा चाहिँ नि कमन छैन। तर क्वीन कतिवटा छ? 4 वटा, एउटा दुईटा तीनटा 4 वटा छ है, 4 वटा। सो फर्मुला के हुन्छ भनेपछि कमन छैन भने जस म्युचुअली एक्सक्लुसिभ हुन्छ कि। म्युचुअली भनेको कमन हैन, एक्सक्लुसिभ भनेको इन्क्लुड छैन के त्यो कुरा हैन, म्युचुअली इन्क्लुड नभएको कुरा के। एक्सक्लुड भनेको नभएको कुरा के नभएको कुरा, म्युचुअली के कमन कुरा नभएको कुरालाई चाहिँ नि यहाँतिर यसरी फर्मुला चाहिँ नि यो हुन्छ है। यसमा चाहिँ नि हैन प्रोबेबिलिटी अफ किङ कति छ हैन, 4/52 छ। अनि हैन प्रोबेबिलिटी अफ किङ आउने कति छ यहाँ 4 वटा छ। अनि हैन क्वीन आउने प्रोबेबिलिटी कति छ 4 वटा छ। यो दुईटामा केही कमन छ त? कमन छैन है। इफ कमन भएको भए यस्तो हुन्थ्यो नि त नि, यसरी हुन्थ्यो। यो भनेको कमन हैन, यो कमन छैन। सो यहाँतिर कतिवटा हुन्छ? अनि 4 यहाँतिर हेर्नुहोस् कति 44 यो सबैलाई जोड्यो भने 44 + 4 + 4 गऱ्यो भने 52 कार्ड्स हुन्छ नि त नि। सो यहाँतिर कति टोटल 52 वटा कार्ड्समा कति यो चाहिँ नि किङ हो, यो चाहिँ नि क्वीन हो के। किङ आउने कति 4 छ है, अनि के क्वीन आउने कति 52 4 छ है। सो यसरी एड गर्दा के यसरी आउँछ है। यहाँ यसरी यहाँ चाहिँ यहाँ एन्सर देख्नु भएको छ नि तपाईँले 2/13 आएको छ है। यहाँतिर हो कि तपाईँले बुझ्नु भएको होला है। यहाँतिर अब म के गराउँछु भने पहिल्यै तपाईँले जस्तै अब हैन एक्जाम्पल गराउँछु है। एक्जाम्पल हेर्नुहोस् है। जस्तै हैन अब तपाईँले सोध्यो कि हैन यहाँ के याद राख्ने हैन, म्युचुअली इन्क्लुसिभ, म्युचुअली एक्सक्लुसिभ है। अब यहाँ हेर्ने यो क्वेसन गराउँछु अनि हेर्ने के तपाईँले हैन। अब म्युचुअली इन्क्लुसिभ कस्तो हो, म्युचुअली एक्सक्लुसिभ कस्तो हो भनेर के यहाँतिर है। सो भन्ने तपाईँले यो चाहिँ नि अब कस्तो क्वेसनमा हैन म्युचुअली एक्सक्लुसिभ पर्छ कि हैन म्युचुअली एक्सक्लुसिभमा है। जस्तै प्रोबेबिलिटी अफ हार्ट अर किङ। अब हेर्ने प्रोबेबिलिटी अफ हार्ट अर किङ के है। यो चाहिँ नि एडिसन नै, एडिसन युज हुन्छ यसमा। अनि अब हेर्ने म्युचुअली इन्क्लुसिभमा चाहिँ नि के हुन्छ भने प्रोबेबिलिटी अफ हैन, म्युचुअली इन्क्लुसिभमा चाहिँ नि के हुन्छ भने प्रोबेबिलिटी अफ ए प्लस प्रोबेबिलिटी अफ इभेन्ट बी, प्रोबेबिलिटी अफ इभेन्ट ए प्लस प्रोबेबिलिटी अफ इभेन्ट बी माइनस कति हुन्छ प्रोबेबिलिटी अफ ए एन्ड बी। कमन छन् पनि यो दुईटा। अब हेर्ने म्युचुअली एक्सक्लुसिभमा चाहिँ नि के हुन्छ प्रोबेबिलिटी अफ ए प्लस प्रोबेबिलिटी अफ इभेन्ट बी हैन माइनस 0 हुन्छ के, यो 0 हुन्छ। सो प्रोबेबिलिटी अफ ए प्लस प्रोबेबिलिटी अफ बी है, यो फर्मुला युज गर्ने। अब किङ अर हार्ट हेर्ने के है, यसको प्रोबेबिलिटी हेर्ने कति छ यहाँतिर। हार्ट अनि हार्टमा किङ आउँछ, हार्टमा किङ आउने, किङमा हार्ट आउने अब आउँछ भने हेर्ने के। हार्टमा किङ आउँछ त किङमा हार्ट आउँछ त, आउँछ नि त नि। ए सरी, हार्ट किङमा आउँछ किङ हार्टमा आउँछ, एउटै कुरा हैन। जस्तै हैन हार्ट किङमा आउँछ कि त किङ हार्टमा आउँछ है। सो यहाँतिर हैन किङ हार्टमा आउँछ कि त हार्ट किङमा आउँछ। सो यहाँतिर कसरी भनेपछि यो छ हार्टमा हेर्ने, हार्टमा किङ छ नि त नि। हार्ट कतिवटा, हार्ट कति 13 वटा कार्ड छ। 13 वटा कार्ड्समा कति किङ हार्टमा आउँछ नि त नि है। किङ कतिवटा छ 4 वटा छ। अनि यो किङ आएको छ नि त नि, एउटा कमन भयो नि त नि। सो यसलाई कसरी इन्क्लुड गर्न सक्छ भनेपछि जस्तै हैन वेन डायग्राम यसरी है।
हट कतिवटा कमन आएको छ, एउटा आएको छ नि त नि, अनि जस एउटा आएको छ। सो द्याट्स वाइ यहाँतिर अब के हुन्छ हट किङ, हट ए किङ, हट किङ, हट है यहाँ सपोज होइन। अनि हट कतिवटा छ, चारवटा, चारवटामा एउटा कमन आएपछि कति बच्यो यहाँ, तिनवटा। अनि किङमा कतिवटा आउँछ हटमा है, ए हटमा रे सरी, यो हटमा त कति 13वटा, 13वटामा जस एउटा माइनस गऱ्यो कति 12 बच्छ नि त नि। किङ कतिवटा, चारवटा, चारवटामा एउटा माइनस गऱ्यो 3टा बच्छ नि त नि यहाँ। अनि 52वटा टोटल कार्ड छ, 52वटा कार्ड्समा माइनस कति यो गऱ्यो भने क्या 3 जस कति 3 12 13 14 15 16 52वटामा माइनस 16 13 14 15 16 16 गऱ्यो भने कतिवटा बच्यो 36वटा बच्यो नि त नि यहाँतिर। सो अब हेर्ने क्या यो कस्तो हो भनेपछि कमन आएको छ नि त नि, यहाँ कमन आएको छ, यहाँ कमन आएको छ। सो द्याट्स वाइ कमन चाहिँ नि कति आएको छ भनेपछि यहाँतिर एउटा कमन आएको छ नि त नि। यहाँतिर के कमन आएको छ भने किङ कमन आएको छ नि त नि है। किङ यो किङ एस के अरे हट डायमन्ड, हट स्पेड, के अरे स्पेड अनि के अरे उसमा छ नि त नि। सो यहाँतिर सबैमा छ नि त नि यहाँतिर जस किङ है, क्लबमा अनि छ, स्पिडमा नि छ होइन। सो यहाँतिर किङ सबैमा छ। सो यहाँतिर कमन चाहिँ नि केमा छ, हटमा कमन आएको छ कि। सो द्याट्स वाइ के गर्ने भनेपछि हामीले यहाँतिर जस यो के भयो भन्दा यो हाम्रो के हो कमन आएको छ भने के म्युचुअली एक्सक्लुसिभ भयो नि त नि, म्युचुअली एक्सक्लुसिभ भयो। अनि सो यो फर्मुला युज गर्ने प्रोबेबिलिटी अफ कति के हुन्छ 13 बाई प्रोबेबिलिटी अफ होइन के को किङ हट और किङ, अनि प्रोबेबिलिटी कति हुन्छ 13/52 प्लस 4/52 होइन। यसमा के रिपिट नहोस् भनेर कति माइनस गर्ने, किनभने यहाँ कमन होइन, यो माइनस गऱ्यो भने यो रिपिट हुन्छ नि त नि है हट। सो द्याट्स वाइ के रिपिट नहोस्, रिपिट भयो भने क्यालकुलेसन रङ हुन्छ। सो द्याट्स वाइ होइन यहाँतिर कति आउँछ 16/52 है। सो यो चाहिँ नि म्युचुअली होइन म्युचुअली इन्क्लुसिभ भयो। अब हेर्ने यहाँतिर म्युचुअली एक्सक्लुसिभको कस्तो हुन्छ है, प्रोबेबिलिटी अफ एस और किङ, प्रोबेबिलिटी अफ एस और किङ आउने हेर्ने यहाँतिर। प्रोबेबिलिटी अफ एस कतिवटा छ यहाँतिर हेर्ने, एस एउटा 2 3 4वटा छ नि त नि यो सबैमा। अनि किङ कति एउटा 2 3 4वटा कमन छ त यहाँतिर, कमन छ त, केही कुरा कमन छैन एसमा एस, अनि यो किङमा केही कमन छ त छैन नि त नि। सो कमन छैन भने के म्युचुअली एक्सक्लुसिभ फर्मुला युज गर्ने। अब के हुन्छ प्रोबेबिलिटी अफ किङ। अब यसलाई कसरी इभेन्ट डायग्राममा कस्तो हुन्छ, यहाँतिर केही कमन भएन भने छुट्टै छुट्टै हुन्छ नि त नि, कमन भएको भए होइन यसरी हुन्थ्यो, यो छुट्टै छ होइन। प्रोबेबिलिटी अफ के एस किङ कतिवटा छ, एस 4वटा छ, किङ 4वटा छ होइन है। यहाँतिर यसरी गर्ने क्या। अनि यहाँतिर यसरी गर्ने। सो प्रोबेबिलिटी अफ एस यहाँतिर के हुन्छ प्रोबेबिलिटी अफ एस और किङ, प्रोबेबिलिटी अफ एस और किङ यहाँतिर जस कमन छैन। सो द्याट्स वाइ के कमन छैन, एसमा 4वटा छ, किङमा 4वटा छ। सो प्रोबेबिलिटी अफ एस आउने कि त किङ आउने प्रोबेबिलिटी कति छ यहाँतिर। सो यो फर्मुला युज हुन्छ है यहाँतिर। सो इभेन्ट ए को साट्टा हाम्रो के हुन्छ प्रोबेबिलिटी अफ इभेन्ट ए भनेको के हो यहाँतिर एस है। अनि प्रोबेबिलिटी अफ इभेन्ट बी भनेको के हो हाम्रो प्लस प्रोबेबिलिटी अफ किङ के है। सो यहाँतिर एस कति आएछ 4 बाई कतिवटा टोटल 52वटा कार्ड्स छन् त नि, 52वटा कार्ड्समा होइन -4 गर्दा कति हुन्छ यहाँतिर है यहाँतिर 8 48। सो यहाँतिर 48वटा छ। सो है
48 वटा सो हामीले यसरी गर्छ है सो इक्वल टु कति 4 + 48 इक्वल टु 52 आउँछ नि त नि यहाँतिर है सो यहाँतिर कतिवटा छन् यसमा कतिवटा छन् 52 वटा कार्ड्समा एस आउने चान्सेस कति 4 वटा छ प्लस 52 वटा कार्ड्समा किङ आउने चान्सेस कति 4 वटा छ सो हामीले प्लस गर्दा कति आउँछ यहाँतिर हेर्ने है 52 - 52 8 आउँछ नि त नि है यहाँतिर सो हामीले यसरी काट्दा पनि हुन्छ 2 ले कति जान्छ 4 जा 2 कति 2 2 जा 4 यहाँ 1 गए 2 6 जा हैन 2 2 जा हैन 2 1 जा 2 2 3 जा 2 1 जा 2 3 3 जा 6 है सो 2/13 है यहाँतिर सो यसरी छ है अब हेर्नु अब एउटा गराउँछु है प्रोबेबिलिटी अफ के किङ और ब्ल्याक कार्ड किङ कि त ब्ल्याक कार्ड आउने प्रोबेबिलिटी कति हुन्छ हाम्रो है अब किङ कतिवटा छ यहाँतिर एउटा 2 3 4 वटा छ नि त नि अनि ब्ल्याक कतिवटा छ यहाँतिर यस ब्ल्याक कतिवटा छ यहाँतिर 13 वटा ब्ल्याक कार्ड छ 13 वटा के क्लबमा छ 13 स्पेडमा छ हैन सो यहाँतिर हेर्ने है कमन कति आछ यहाँ ब्ल्याक कार्डमा कतिवटा किङ छ दुईटा छ हैन दुईटा किङ छ नि त सो किङ कमन आछ नि कति चोटी आछ दुई चोटी आछ हैन सो कमन कतिवटा आएको कमन कति चोटी आछ किङ दुई चोटी आएको छ अनि हैन अनि टोटल ब्ल्याक कार्ड कति हुन्छ ब्ल्याक कार्ड कतिवटा छ ब्ल्याक कार्ड कति 26 वटा छ हैन है क्लब अनि स्पेड गरेर 13 13 प्लस 26 हुन्छ नि त नि अनि हामीलाई के अनि किङ कतिवटा छ यहाँ किङ 4 वटा छ नि त नि हेर्न सक्नुहुन्छ एउटा 2 3 4 वटा सो अब के गर्ने भने चाहिँ यहाँतिर हामीले हैन कतिवटा 52 वटा कार्ड्समा के टोटल 52 वटा कार्ड्समा हैन है कति ब्ल्याक किङ आउने चान्सेस कति 4 वटा छ अनि 52 वटा कार्ड्समा ब्ल्याक आउने चान्सेस 26 वटा छ अनि कमन के छ भने चाहिँ हैन 52 वटा कार्ड्समा हैन माइनस हामीले अब कमन यता त कमन छ नि त नि यहाँ कमन म्युचुअल छ नि त नि कमन छ नि त नि किङ किनभने ब्ल्याकमा आउँछ नि त ब्ल्याकमा आएको छ नि त नि है ब्ल्याक छ नि के किङमा आएको छ नि त नि सो एउटै कुरा भयो नि त नि सो यहाँतिर सो अब हेर्न यो के भयो म्युचुअली इन्क्लुसिभ भयो किनभने म्युचुअल केही न केही कुरा हैन इन्क्लुड छ कि केही न केही कुरा हैन सो ए प्लस प्रोबेबिलिटी अफ ए प्लस प्रोबेबिलिटी अफ बी माइनस प्रोबेबिलिटी अफ ए एन्ड बी गर्ने के यो फर्मुला युज गर्ने यहाँतिर सो यहाँतिर के हुन्छ हामीले माइनस गर्नुपर्छ है कमन यो कमन कति आएको छ यहाँतिर कमन दुईटा आएको छ है यसमा नि किनभने ब्ल्याकमा दुईटा कमन आएको छ है अनि यहाँतिर पनि जस्ट रेडमा नि के ब्ल्याकमा कति दुईटा ज्याक कमन दुईटा के रे किङ कमन आएको छ अनि दुईटा किङमा चाहिँ नि हैन दुईटा ब्ल्याक कमन आएको छ के है सो यहाँतिर -2 ले गर्ने के यो -2 गरे 2/52 गरेन भने चाहिँ नि के हुन्छ क्याल्कुलेसन बिग्रिन्छ रिपिट हुन्छ के रिपिट भयो भने डबल चोटी ट्रिपल चोटी त्यसै चोटी अब हैन एड हुन्छ नि त नि सो दैट्स वाइ के माइनस गर्ने के यहाँतिर कति हुन्छ आन्सर अब कति 52 कमन है 4 + 26 - 2 हैन कति 26 27 28 29 30 30 मा -2 28/52 सो यसरी छ है आई होप कि तपाईले बुझ्नु भएको होला यो क्वेशन है यहाँतिर सो के भन्न चाहन्छु भने यहाँतिर हेर्नुहोस् है सो एडिसनमा चाहिँ नि हैन दुईटा कुरा हुन्छ म्युचुअली एक्सक्लुसिभ हुन्छ अनि म्युचुअली इन्क्लुसिभ हुन्छ है म्युचुअली एक्सक्लुसिभमा चाहिँ नि हैन के कुरा म्युचुअली एक्सक्लुसिभमा चाहिँ नि के छ भने यस्तो हुन्छ कि म्युचुअल कुरा नभएको के इन्क्लुड नभएकोलाई एक्सक्लुसिभ भन्छ कि ठ्याक्क इन्क्लुसिभको अपोजिट एक्सक्लुसिभ हो नि त नि सो प्रोबेबिलिटी अफ यहाँतिर भेन डायग्राममा यस्तो हुन्छ केही कुरा कमन छ त छैन नि त नि त्यही भएर ओभरल्याप छैन के
है यहाँतिर। सो इन्क्लुजिभमा चाहिँ नि होइन कमन हुँदैन, सो द्याट्स वाइ कमन 0 हुन्छ। सो म्युचुअली होइन एक्सक्लुजिभमा चाहिँ नि होइन प्रोबेबिलिटी अफ यस्तो हुन्छ यो फर्मुला अनि यो कुनै इभेन्टको। अनि यहाँ चाहिँ नि होइन के छ भने जुन यो यहाँ हेर्नु भएको छ होला म्युचुअली एक्सक्लुसिभ भनेको होइन के भनेछ भने म्युचुअली होइन कुनै कुरा होइन कमन हुँदैन कि त्यसमा है, म्युचुअल कुरा चाहिँ नि इन्क्लुड हुँदैन के भन्न खोजेको। सो त्यस्तो चाहिँ नि यहाँ जस्तै यो छ नि यो यहाँ कतै म्युचुअल कुरा छ त छैन होइन, यहाँ म्युचुअल छ त यो जस यहाँ कमन छ नि, यो जस्तै यहाँतिर चाहिँ नि कमन छ यो भेन डायग्राममा कमन छैन नि त नि, त्यो भनेको म्युचुअली एक्सक्लुसिभ हो कि केही कुरा कमन छैन। सो त्यही भएर प्रोबेबिलिटी अफ ए एन्ड बी के प्रोबेबिलिटी अफ ए कमन बी चाहिँ नि के हुन्छ 0 हुन्छ क्या। सो यहाँतिर के हुन्छ 0 छ क्या। सो प्रोबेबिलिटी अफ ए और बी इक्वल टु प्रोबेबिलिटी अफ ए प्लस प्रोबेबिलिटी अफ बी माइनस 0 हुन्छ। किनभने किन 0 हुन्छ किनभने यो जुन छ नि यहाँतिर कमन हुँदैन क्या। यो जस्तै यो छ नि यो प्रोबेबिलिटी अफ ए और बी इक्वल टु प्रोबेबिलिटी अफ ए प्लस प्रोबेबिलिटी अफ बी माइनस अनि यो जस्तै यो म्युचुअल इन्क्लुसिभमा त कमन हुन्छ नि त नि प्रोबेबिलिटी अफ ए कमन बी छ नि त नि यहाँतिर है। अब एक्सक्लुसिभमा चाहिँ नि के हुन्छ भने कमन हुँदैन के। सो जुन यो छ नि यो कमनको ठाउँमा के 0 हुन्छ के। सो किन 0 हुन्छ अब कमन नै छैन भने कुनै कुरा, सो 0 हुन्छ नि त नि। सो यहाँतिर 0 आउँछ है। सो 0ले माइनसलाई यसलाई माइनस गऱ्यो भने 0 नै आउँछ के। सो प्रोबेबिलिटी अफ ए प्लस प्रोबेबिलिटी अफ बी के है यहाँतिर यस्तो छ। अनि म के भन्न गइरहेको छु भने यहाँ हामीले के अब हामीले के पढेको थियो भन्दा जस हामीले चाहिँ नि अब है म यसलाई समरीमा भनिदिन्छु है के छ यस्तो है। जस्तै अब कुनै दुईवटा सिचुएसन के जुन यो एडिसनमा छ नि दुईवटा सिचुएसन हुन्छ क्या, दुईवटा सिचुएसन अकुर हुन्छ। जस्तै हेड और टेल होइन, किङ और प्रोबेबिलिटी अफ हेड और टेल निकाल्ने, प्रोबेबिलिटी अफ किङ और के क्वीनको निकाल्ने, यसरी हुन्छ क्या। सो यहाँतिर कमन रे यहाँतिर हेर्नुहोस् दुईवटा सिचुएसन भएको छ नि त नि, एउटा हेड छ एउटा टेल छ है, एउटा किङ छ एउटा क्वीन। और भनेको के भनेपछि होइन दुईवटामा के कि त हेड कि त टेल आउने प्रोबेबिलिटी कति छ, चान्सेस कति छ भन्न खोजेको के। तर के हुन्छ दुईवटा सिचुएसन चाहिँ नि हुन्छ क्या यहाँतिर है। अनि हामीले है सो यहाँतिर है अब यो एडिसनमा के हुन्छ भने एउटा चाहिँ नि म्युचुअल एक्सक्लुसिभ हुन्छ अनि होइन यहाँतिर अर्को चाहिँ नि म्युचुअल इन्क्लुसिभ हुन्छ क्या है। म्युचुअली एक्सक्लुसिभमा कस्तो हुन्छ भने जस्तै यहाँ हेर्न सक्नुहुन्छ कुनै प्रोबेबिलिटी अफ कुनै इभेन्टको हुनु है कि त प्रोबेबिलिटी अफ कुनै अर्को इभेन्टको हुनु है। जस्तै प्रोबेबिलिटी अफ इभेन्ट ए और प्रोबेबिलिटी अफ इभेन्ट बी यो फर्मुला है कि त ए कि त बी इक्वल टु प्रोबेबिलिटी अफ इभेन्ट ए प्लस प्रोबेबिलिटी अफ इभेन्ट बी है माइनस प्रोबेबिलिटी अफ इभेन्ट ए एन्ड प्रोबेबिलिटी अफ इभेन्ट बी है। म्युचुअल एक्सक्लुसिभमा यो हुन्छ है। हामीले किन यहाँतिर अब हेर्नु यहाँ माइनस गरेको छ होइन, यहाँतिर चाहिँ नि यहाँतिर चाहिँ नि एडिसन यसको बारेमा म भन्छु है। अब किन हामीले यहाँतिर किन यो छ नि प्रोबेबिलिटी अफ इभेन्ट ए प्लस प्रोबेबिलिटी अफ इभेन्ट बीलाई किन प्रोबेबिलिटी अफ इभेन्ट ए एन्ड प्रोबेबिलिटी अफ इभेन्ट बीले माइनस गरेको भन्दा किनभने रिपिट हुन्छ कि दुईवटा कुरा है। जस्तै होइन है जस्तै यहाँतिर यो छ नि यहाँ दुईवटा कुरा माइनस गऱ्यो भने रिपिट हुन्छ कि। जस्तै होइन यहाँ सपोज होइन 1 छ
यहाँ सपोज होइन 3 छ, यहाँ सपोज 2 छ है। सो यहाँतिर के छ भनेपछि हामीले यसरी गर्ने होइन कि, जस्ट कसरी भनेपछि जस्तै होइन 3 1 1 2 यो 1 कसको हो भनेपछि यो 3 को पनि हो, यो 2 को पनि हो क्या। अब हामीले यही कुरालाई डबलचोटि रिपिट गर्यो भने होइन कति हो 3 डबलचोटि रिपिट गर्यो भने 3 प्लस 1 होइन कति हुन्छ 4 हुन्छ, 1 प्लस 2 कति हुन्छ 3 हुन्छ होइन। अब यही कुरालाई के एड गर्दै के 4 प्लस 3 इक्वल टु कति हुन्छ 4 5 6 7 है। अब यहाँ त के छ भनेपछि यो 1 भनेको त कमन हो नि त नि। सो यहाँतिर 3 4 5 6 6 छ नि त नि, 3 प्लस 1 प्लस 2 इक्वल टु 6। सो यहाँतिर के हुन्छ भनेपछि जुन यो छ नि यो अनि यो 7 इक्वल टु 6 हुन्छ त हुँदैन होइन, हाम्रो क्यालकुलेसन रङ आउँछ कि, किनभने हामीले योलाई होइन योलाई चाहिँ काउन्ट गरेको छ कि यहाँतिर है। यहाँतिर के छ भनेपछि जस्तै 1 यहाँ नि काउन्ट गरेछ, यहाँ नि काउन्ट गरेछ नि त नि। सो यहाँतिर होइन डबलचोटि काउन्ट गऱ्यो भने त नि हामीले 1लाई, सो त्यो नहोस् भनेर यहाँतिर हामीले माइनस गर्छ कि। प्रोबेबिलिटीमा नि यस्तै हुन्छ है। जस्तै हेरौँ प्रोबेबिलिटी अफ ज्याक आउने कि त हार्ट आउने प्रोबेबिलिटी हेरौँ। यहाँतिर प्रोबेबिलिटी अफ ज्याक आउने कति छ, यहाँतिर ज्याक आउने प्रोबेबिलिटी कतिवटा छ, एउटा 2 3 4वटा छ हामी। अनि प्रोबेबिलिटी अफ हार्ट आउने कतिवटा छ, हार्ट त 13वटा छ नि त नि, 13वटा छ। अनि टोटल 52 कार्ड्स छ है। अब यसमा के छ भनेपछि होइन यहाँतिर होइन हामीले किन माइनस गरेको, यहाँतिर अब दुईवटा इभेन्ट भएको छ नि त नि, ज्याक कि त हार्ट होइन, दुईवटा इभेन्टमा होइन कि त ज्याक आउने कि त हार्ट आउने प्रोबेबिलिटी निकाल्नु पऱ्यो भने। सो यहाँतिर यस्तो छ नि त नि है, हामीले किन यसलाई यहाँ माइनस गरेको छ भन्दा कि है, यहाँ चाहिँ नि माइनस गर्दैन कि, यहाँ माइनस गर्दैन, यहाँ चाहिँ नि गर्छ, किनभने कमन छ कि यहाँतिर। कमन के छ हेर्नु के छ, हार्ट एउटा कमन छ नि त नि, हार्ट दुईचोटि आएको हार्ट र के अरे ज्याक कमन छ नि त नि एउटा, जे होइन ज्याक यहाँ पनि छ एउटा होइन, यो 13 कार्डमा नि एउटा ज्याक छ अनि यहाँ भन्दा नि ज्याक छ नि त नि। सो ज्याक कमन छ नि, कमन कतिवटा छ एउटा छ होइन। सो एउटा कमन हुन्छ है। अब ज्याक कति बच्यो 1 त यहाँ कमन भयो होइन, यहाँ लेख्यो, अनि ज्याक कति 3टा भयो, अनि हार्ट कतिवटा बच्यो यहाँ 1 एउटा आइसक्यो, अब 12 बच्यो होइन। सो यसरी गर्ने के। अब यही कुरा के घरिघरि रिपिट नहोस् भनेर के, त्यही भएर माइनस गर्छ क्या हामीले है। जस्तै यहाँ टोटल 52वटा कार्ड छ होइन। अब हामीले के अब जस्तै प्रोबेबिलिटी अफ जस्तै यहाँतिर छ नि प्रोबेबिलिटी अफ ज्याक और हार्ट आउने प्रोबेबिलिटी कति छ 4/52 के को ज्याक को प्लस 13/52 के हामीले यहाँ माइनस गरेको छ नि त। यो माइनस किन गरेको भन्दा किनभने रिपिट नहोस् के रिपिट नहोस्, ज्याक घरिघरि रिपिट नहोस् कि। अब हामीले यसलाई माइनस गरेन भने कस्तो हुन्छ भनेपछि 1/52 प्लस 13/52 गर्दा कति आउँछ 52, 13 14 15 16 17 17 होइन, यति आएको छ नि त नि है। अब हेर्ने यति आएको छ नि त नि। अब यहाँतिर हेर्ने होइन, यहाँतिर अब के छ भनेपछि यहाँतिर हेर्ने कति आउँछ, यहाँतिर 3/52 3 छ प्लस होइन 1 कति छ यहाँतिर 52 प्लस 12/52 होइन। अब यहाँ टोटल गर्दा कति 16/52 यस्तो आउँछ नि त नि। अब हेर्ने यो दुईवटा हेर्ने, यो दुईवटाको हेर्ने, यो दुईवटाको हेर्ने कि जस्तै यो 3 4/52 प्लस 13/52 यहाँ चाहिँ नि माइनस गरेको यहाँ चाहिँ नि के छ भनेपछि जस्ट माइनस गरेको छैन क्या। अब यो भेन डायग्रामको यहाँ हेर्ने
3/52 प्लस 1/52 प्लस 12/52 गर्दा कति यति आउँछ नि त नि है। यो चाहिँ नि वेन डायग्राममा के यसमा चाहिँ नि के हामीले के कमन चाहिँ नि के कमनलाई के जस्ट यहाँतिर यो भनेको यो भेन डायग्राममा देखाएको छ है। यो भेन डायग्रामको चाहिँ नि यहाँतिर क्याल्कुलेसन छ है। यहाँ त चाहिँ नि नो कमन के नो कमन गरेर है त्यसरी सल्भ गऱ्यो भने इक्वल आउँछ त आउँदैन नि त। अब हेर्ने 17/52 चाहिँ नि 16/52 को इक्वल आउँदैन नि त नि। सो हाम्रो क्याल्कुलेसन रङ भयो नि त नि। त्यही भएर हामीले यो भेन डायग्राममा के एउटा कमन आइसकेछ। सो त्यसलाई रिपिट गरेको छैन क्या, यहाँ नि रिपिट गरेको छैन क्या। सो यसैलाई नै हामीले के क्याल्कुलेसनमा यसरी लेखेको छ क्या यही। सो हामीले यो रिपिट नहोस् भनेर यो जुन 4/52 प्लस 13/52 छ नि त्यसमा चाहिँ नि के गर्छ भने एउटा जे कमन छ नि त्यो कमनको प्रोबेबिलिटीले माइनस गर्ने क्या। जस्तै 4/52 प्लस 13/52 यहाँ कमनकै छ 1/52 भन्नाले के भन्न खोज्यो भने 1/50 कमन जे छ नि त्यसले होइन माइनस गर्ने के सो द्याट होइन रिपिट हुँदैन के। सो यसलाई होइन यसलाई भेन डायग्राममा देखाउनु पऱ्यो भने यसरी आउँछ कि 3 1/3 यसरी 1/2 होइन। अब कति 12 13 14 15 16। सो यो चाहिँ नि मैले होइन तपाईँलाई यतिकै एक्सप्लेन गरेको। तपाईँलाई एक्जामको बेला यो काम लाग्दैन, तपाईँले जस्ट एन्सर मात्रै लेख्नुपर्ने हुन्छ है। यति जुन यति एन्सर छ नि यतिलाई सल्भ गर्नुपर्ने हुन्छ क्या त्यहाँतिर। जुन यस्तै क्वेसन रिलेटेड क्वेसन आउँछ है। यस्तै यो मतलब यस्तै प्रोबेबिलिटी यही कन्सेप्टसँग कि म्युचुअली एक्सक्लुसिभसँग रिलेटेड आउँछ है। आई होप कि तपाईँले यो बुझ्नुभयो होला म्युचुअली एक्सक्लुसिभ के हुन्छ है। यो सरी है यहाँतिर यो चाहिँ नि होइन यो चाहिँ नि म्युचुअली इन्क्लुसिभ मैले तपाईँलाई होइन यो रङ भनेको छु। यो चाहिँ नि होइन म्युचुअली इन्क्लुसिभ हो क्या, इन्क्लुसिभ हो। यो चाहिँ नि म्युचुअली एक्सक्लुसिभ है, एक्सक्लुसिभ है। यो म्युचुअली एक्सक्लुसिभको बारेमा मैले यो चाहिँ नि होइन तपाईँलाई होइन म्युचुअली इन्क्लुसिभको बारेमा भनेको है। अब चाहिँ नि के को म्युचुअली एक्सक्लुसिभको बारेमा भन्छु है। अब मैले यसमा कुनै वर्ड्सहरू होइन जस्तै यो सम्झाउँदाखेरि के म्युचुअली होइन म्युचुअली एक्सक्लुसिभ भनेर डिस्क्राइब गरेको छु भने त्यो मिस्टेकलाई सच्याउनुहोस्। यहाँतिर के को बारेमा भनेको भन्दा यो जुन यो छ नि यो लेफ्ट ह्यान्ड साइडको रो छ नि यो चाहिँ नि यसमा चाहिँ नि के को म्युचुअली इन्क्लुसिभको बारेमा भनेको है। अब बाइचान्स मैले अब म्युचुअली एक्सक्लुसिभ भनेको छु भने के यहाँतिर सम्झाउँदा सो मेरो मिस्टेक करेक्ट गर्नु होला। अब चाहिँ नि के को बारेमा भन्छु भने म्युचुअली एक्सक्लुसिभ के म्युचुअली जस्तै म्युचुअली इन्क्लुसिभमा चाहिँ नि यो मैले यहाँ जुन यो छ नि यो डिस्क्राइब गरेको। अब चाहिँ नि होइन म्युचुअली एक्सक्लुसिभको हेर्ने क्या है। अब चाहिँ नि म्युचुअली एक्सक्लुसिभको यति मात्र हेर्ने कि है म्युचुअली एक्सक्लुसिभमा के कसो हुन्छ भनेर कि है। जस्तै हेर्नुहोस् म्युचुअली इन्क्लुसिभमा चाहिँ नि के भएको थियो भन्दा यहाँ माइनस गरेको थियो है। अब यहाँतिर चाहिँ नि माइनस हुँदैन के जस कमनले माइनस हुँदैन के है। जस्तै प्रोबेबिलिटी अफ इभेन्ट ए और probability of event B equal to probability of event A plus probability of event B minus probability of event A and probability of event B भनेर चाहिँ नि यहाँतिर जस यस्तो थियो होइन म्युचुअली इन्क्लुसिभमा। अब म्युचुअली एक्सक्लुसिभमा चाहिँ नि के हुन्छ भने यहाँतिर माइनस गर्दैन क्या यो जुन चाहिँ नि प्रोबेबिलिटी अफ इभेन्ट ए एन्ड प्रोबेबिलिटी अफ इभेन्ट बी होइन जुन यो भनेको कमन हो कि कमन जे पनि कमन आउँछ नि त्यसले माइनस हुँदैन कि फर्मुलामा। जस्तै प्रोबेबिलिटी अफ इभेन्ट ए और प्रोबेबिलिटी अफ इभेन्ट बी होइन कि त प्रोबेबिलिटी अफ इभेन्ट ए कि त प्रोबेबिलिटी अफ इभेन्ट बी आउनुको प्रोबेबिलिटी के भने प्रोबेबिलिटी अफ इभेन्ट ए प्लस प्रोबेबिलिटी अफ इभेन्ट बी। अनि यो चाहिँ नि जुन हाम्रो यो छ नि प्रोबेबिलिटी अफ इभेन्ट ए एन्ड प्रोबेबिलिटी अफ इभेन्ट बी जुन यो कमन छ नि कमन
यो भनेको कमन हो कि, जस्तै यो बिचमा छ नि यो कमन ए अनि बी, यो ए प्रोबेबिलिटी अफ ए कमन बी भन्न खोजेँ होइन। यो चाहिँ नि होइन म्युचुअली इन्क्लुसिभमा हुँदैन के है। सो यो यसको अब यहाँतिर भ्याल्यु के हुन्छ म्युचुअली इन्क्लुसिभमा चाहिँ नि होइन। सो यसको भ्याल्यु त यहाँ म्युचुअली इन्क्लुसिभमा कमनको भ्याल्यु 0 हुन्छ, किनभने त्यो हुँदैन के है। सो हाम्रो फर्मुला के भन्छ भनेपछि जस्तै वेयर एज इभेन्ट ए कमन बी होइन, इभेन्ट ए एन्ड बी भन्न खोजेको कि यसको भ्याल्यु के हुन्छ 0 हुन्छ। सो हाम्रो फर्मुला के भन्छ प्रोबेबिलिटी अफ इभेन्ट ए और प्रोबेबिलिटी अफ इभेन्ट बी के भन्छ यहाँतिर है। जस्तै प्रोबेबिलिटी अफ इभेन्ट ए प्लस प्रोबेबिलिटी अफ इभेन्ट ई हुन्छ नि त नि, किनभने 0ले प्रोबेबिलिटी अफ इभेन्ट ए प्लस प्रोबेबिलिटी अफ इभेन्ट ईलाई माइनस गर्दा 0 रे के अरे जे छ त्यही आउँछ होइन। प्रोबेबिलिटी अफ इभेन्ट एले प्लस प्रोबेबिलिटी अफ इभेन्ट बी छ नि यहाँतिर, त्यसलाई 0ले माइनस गर्दा प्रोबेबिलिटी अफ इभेन्ट ए प्लस प्रोबेबिलिटी अफ इभेन्ट बी नै आउँछ यहाँतिर है। यहाँतिर सो के हुन्छ प्रोबेबिलिटी अफ इभेन्ट ए कि त प्रोबेबिलिटी अफ इभेन्ट बी आउनुको प्रोबेबिलिटीको फर्मुला के भनेपछि प्रोबेबिलिटी अफ इभेन्ट ए प्लस प्रोबेबिलिटी अफ इभेन्ट ई है। यहाँतिर चाहिँ नि के हुन्छ भने म्युचुअली एक्सक्लुसिभमा चाहिँ नि कमन हुँदैन है, यहाँतिर कमन हुँदैन किनभने यहाँ म्युचुअली एक्सक्लुसिभ भनेको के भने म्युचुअली भनेको जस्तै तपाईँको फेसबुक फ्रेन्डमा म्युचुअल छ नि कि कमन फ्रेन्ड त्यस्तै भन्न खोजेँ कि त्यो चाहिँ नि एक्सक्लुसिभ छ कि इन्क्लुड छैन, एक्सक्लुसिभ छ कि यहाँतिर। सो एक्सक्लुसिभ भनेको नहुन्जेस त्यो कुरा एक्सक्लुड गरेको छ कि यहाँतिर हटाइएको छ क्या है। सो यहाँतिर हेर्नुहोस् प्रोबेबिलिटी अब यहाँतिर कमन हुँदैन है, नो कमन अर म्युचुअल है यहाँतिर है, म कमन होइन कि त म्युचुअल भन्ने है त्यो हुँदैन है। जस्तै यहाँ हेर्नुहोस् प्रोबेबिलिटी अफ होइन कुनै इभेन्ट ए होइन अर प्रोबेबिलिटी अफ इभेन्ट बी को यस्तो हुन्छ कि भेन डायग्राममा। यहाँ हेर्नुहोस् अब कुनै कुरा कमन छ त यहाँतिर यो दुईवटा जोडेको भए कमन हुन्थ्यो नि त नि, जस्तै ए अनि बी दुईवटा जोडेको छ नि त नि। सो यो बिचको कमन हुन्थ्यो नि है, यो बिचको। सो यहाँतिर कमन नै छैन होइन। सो यहाँतिर के हुन्छ नि कमन हुँदैन, त्यही भएर हामीले यहाँतिर जस यो कमन छ नि कमनले माइनस गर्नु पर्दैन, किनभने यहाँतिर के हुन्छ भने कमन नै नभएपछि होइन अब कुनै कुरा होइन हामीले यहाँतिर त अब कस्तो भनेपछि रिपिट हुन्छ भनेर माइनस गरेको हुन्छ नि, कुनै कुरा रिपिट हुन्छ भनेर के है। सो माइनस गरेको अब रिपिट नगरेर अब यतिकै होइन यो मात्र क्यालकुलेट गरेको है 4/52 प्लस 13/52 क्यालकुलेसन गरेको है हाम्रो एन्सर रङ आउँछ है, किनभने यो कुरा होइन रिपिट भएको छ क्या, यहाँ नि रिपिट भएको छ नि यहाँ नि रिपिट भएको छ। सो त्यही भएर जस यहाँ नि रिपिट भएको छ यहाँ नि रिपिट भएको छ भन्नाले सरी है मैले के भन्न खोजेँ भन्दा 4/52 प्लस 13/52 चाहिँ नि यो 1/52 छ नि यो चाहिँ नि रिपिट भएको छ क्या है। जस्तै ज्याक हार्टमा नि आउँछ है, हार्ट चाहिँ नि ज्याकमा नि आउँछ कि, त्यही भएर के रिपिट भएको छ यहाँ ज्याक रिपिट भएको छ नि त नि एकचोटि। सो यसले माइनस गर्यो भने बल्ल होइन हाम्रो क्यालकुलेसन होइन जस क्यालकुलेसन राइट हुन्छ क्या है। सो त्यही भएर क्या अब यहाँ हेर्ने प्रोबेबिलिटी अफ होइन हेड अर टेल के है। अब हेर्ने यहाँतिर कमन केही छ त छैन नि त नि, अब होइन कमन नभएपछि हामीलाई यो म्युचुअली इन्क्लुसिभमा त कमन भएर माइनस गर्नु पऱ्यो थियो, किन भन्दा क्यालकुलेसन अब दुईचोटि रिपिट भयो भने होइन क्यालकुलेसन रङ हुन्छ नि त नि, जस दुईचोटि तिनचोटि अब हाम्रो प्रोबेबिलिटी कति छ नि त नि त्यो अनुसार होइन रिपिट कतिचोटि भएको छ होइन त्यो अब क्यालकुलेसन रङ हुन्छ कि माइनस गरेन भने। अब यहाँतिर चाहिँ नि माइनस गर्नु पर्दैन, किनभने यहाँतिर केही कुरा कमन छ त यहाँ त कमन कुराले माइनस गरेको नि त नि, किनभने म्युचुअली इन्क्लुसिभमा चाहिँ नि कमन आउँछ कि। जस्तै यहाँ एक्जाम्पलमा हेर्नु प्रोबेबिलिटी अफ ज्याक अर हार्टमा के कमन आएको थियो ज्याक आएको थियो नि त नि। ज्याक अब हामीले यसलाई होइन त्यस डबलचोटि अब होइन अब क्या जस
एड गऱ्यो भने होइन यो यता यो जस्ट यसरी भयो भने होइन यसलाई यतिकै क्यालकुलेट गऱ्यो भने डबलचोटि एड हुन्छ क्या यो 1/52 है। सो द्याट्स वाइ होइन यहाँतिर अब किनभने यो कमन छ नि त नि कमन भएर सो हामीले माइनस गर्नु पर्यो होइन म्युचुअल इन्क्लुसिभमा। म्युचुअली एक्सक्लुसिभमा चाहिँ नि माइनस गर्नु पर्दैन कि किन गर्नु पर्दैन किनभने यहाँ कमन छैन कि यहाँ कुनै कुरा रिपिट हुँदैन। सो हामीले यो कमनले माइनस गरेन भने पनि के हुन्छ कमनले माइनस गरेन जुन यो कमन छ नि यो कमनले माइनस गरेन भने पनि के यहाँतिर जस्ट गरेन भने केही जस्ट एन्सर राइट नै आउँछ कि यहाँतिर है। जस्ट कमनले माइनस गरेन भने केमा यो जुन हाम्रो इभेन्ट छ नि त्यहाँ माइनस गरेन भने होइन एन्सर राइट नै आउँछ किनभने हाम्रो क्वेसन यहाँ म्युचुअली एक्सक्लुसिभमा कस्तो क्वेसन आउँछ भन्दा कमन नभएको क्वेसन आउँछ कि है। जस्तै होइन म भन्छु है प्रोबेबिलिटी अफ हेड कि द टेल आउने प्रोबेबिलिटी कति छ होइन। जस्तै प्रोबेबिलिटी अफ हेड आउने कति छ है प्रोबेबिलिटी अफ हेड आउने कति एकचोटि छ होइन प्रोबेबिलिटी अफ टेल आउने एकचोटि छ। सो टोटल इक्वली दुवै कतिचोटि टोटल आउने चान्सेस छ होइन इक्वली होइन लाइकली आउटकम्स इक्वली के। सो टेल एकचोटि हेड एकचोटि दुईचोटि होइन। सो यहाँ के कमन छ त कमन के भयो 0 भयो नि त नि है। सो यहाँतिर के छ भने प्रोबेबिलिटी अफ हेड कि त टेल आउने प्रोबेबिलिटी है के हुन्छ भनेपछि 1/2 हुन्छ होइन प्लस 1/2 होइन यो फर्मुलामा युज गर्ने क्या प्रोबेबिलिटी अफ इभेन्ट अर कि त ए आउने कि त इभेन्ट बी आउने प्रोबेबिलिटी कति हुन्छ प्रोबेबिलिटी अफ इभेन्ट ए हाम्रो प्रोबेबिलिटी अफ इभेन्ट ए के छ यहाँ यो भने यो भनेको हेड है यो भनेको टेल। सो हेड प्लस टेल होइन अनि माइनस के हाम्रो के छ यहाँतिर प्रोबेबिलिटी अफ इभेन्ट ए एन्ड बी इज 0 है। हाम्रो यहाँ प्रोबेबिलिटी अफ इभेन्ट ए कमन इभेन्ट बी चाहिँ नि 0 छ कि केही कमन छ त यहाँ छैन नि त नि यहाँ कमन छ त छैन होइन। सो -0 के। सो यसलाई तपाईँले होइन यसरी प्रोबेबिलिटी अफ होइन हेड अर टेललाई कसरी लेख्न सक्छौँ प्रोबेबिलिटी अफ हेड प्लस प्रोबेबिलिटी अफ टेल है। सो म्युचुअल इन्क्लुसिभमा होइन तपाईँले होइन यसरी पनि याद राख्न सक्नुहुन्छ कि प्रोबेबिलिटी अफ ए कुनै ए इभेन्ट ए अर इभेन्ट बी को प्रोबेबिलिटी अफ इभेन्ट ए प्लस इभेन्ट बी है यो पनि लेख्न सक्छ होइन केही फरक पर्दैन कि। जस्तै प्रोबेबिलिटी अफ इभेन्ट ए अर बी होइन प्रोबेबिलिटी अफ इभेन्ट ए प्लस प्रोबेबिलिटी अफ इभेन्ट बी -0 यो 0 अब नराख्दा नि केही नि अब होइन फरक पर्दैन किनभने 0ले माइनस गऱ्यो भने जे छ होइन त्यो एज इट इज एन्सर आउँछ है। जस्तै के छ यहाँ प्रोबेबिलिटी अफ ए प्लस बी होइन यसलाई माइनसले 0ले माइनस गऱ्यो भने यही नै आउँछ है। सो तपाईँले हो कि तपाईँले बुझ्नुभयो होला यहाँतिर है यो चाहिँ म्युचुअली इन्क्लुसिभ यो चाहिँ म्युचुअली एक्सक्लुसिभको भयो है यहाँतिर अनि यो चाहिँ म्युचुअली इन्क्लुसिभको है यहाँतिर एक्जाम्पल दिएको नि त नि मैले यहाँ अब केही रिपिट हुँदैन क्या म्युचुअली इन्क्लुसिभमा चाहिँ नि कमन हुँदैन केही कुरा अब रिपिट हुँदैन क्या यहाँ म्युचुअली इन्क्लुसिभमा चाहिँ नि रिपिट हुन्छ क्या है। सो भेन डायग्राममा यो जुन पिक्चरको छ नि यो भनेको रिपिट भएको हो कि कमनलाई यहाँ कमन के भएको छ जस्तै प्रोबेबिलिटी अफ ज्याक अनि हेडमा एउटा ज्याक रिपिट भएको छ नि त नि। सो क्यालकुलेसन रङ नहोस् भनेर होइन हामीले अब एउटै कुरालाई होइन रिपिट भएको कुरालाई फेरि घरिघरि एड गऱ्यो भने होइन घरिघरि एड गरेको छ भने क्यालकुलेसन रङ आउँछ नि त नि। सो त्यही भएर हामीले माइनस फर्मुलामा के हुन्छ माइनस हुन्छ कि जस्तै प्रोबेबिलिटी अफ इभेन्ट ए अर प्रोबेबिलिटी अफ इभेन्ट बी इक्वल टु प्रोबेबिलिटी अफ इभेन्ट ए प्लस प्रोबेबिलिटी अफ इभेन्ट बीमा माइनस के गर्छ कमन गर्छ कि कमन के छ प्रोबेबिलिटी अफ इभेन्ट ए एन्ड प्रोबेबिलिटी अफ इभेन्ट बी भनेको कमन हो नि त नि। सो है यहाँ प्रोबेबिलिटी अफ इभेन्ट ए प्रोबेबिलिटी अफ इभेन्ट ए एन्ड प्रोबेबिलिटी अफ इभेन्ट बी भनेको के हो ज्याक हो नि त नि। अनि प्रोबेबिलिटी अफ इभेन्ट ए भनेको के हो यहाँ के हो ज्याक छ होइन 4/52 होइन अनि प्रोबेबिलिटी अफ इभेन्ट बी भनेको 13/52 हो अनि यो होइन कमन चाहिँ के हो 1/52 है। यो कमनले माइनस गर्नुपर्छ किनभने रिपिट नहोस् भनेर है। सो यो कुरा मैले तपाईँलाई घरिघरि भने है अब हेर्ने होइन अब जुन यो छ नि हामीले यो के अरे यो एडिसन यो रुलभन्दा अगाडि चाहिँ हामीले कस्तो क्वेसन गरेको थियो भन्दा होइन जस्तै होइन
जस्तै यस्तो क्वेसन गरेको थियो नि त नि 8 आउने कति छ, 13 आउने कति छ, लेस देन 13 आउने होइन यहाँतिर अब होइन अब होइन यस्तो क्वेसन गरेको थियो नि त नि वाट इज द प्रोबेबिलिटी अफ गेटिङ नम्बर लेस देन अर इक्वल टु 4 भनेको थियो नि त नि यहाँतिर यस्तो आएको थियो होइन यहाँतिर चाहिँ एउटै क्वेसन सोधेछ नि त नि जस्तो वाट इज द प्रोबेबिलिटी अफ गेटिङ इक्वल लेस देन अर इक्वल टु 4 भनेको छ नि त नि यहाँतिर यो भनेको एउटै क्वेसन हो। यहाँ अर आयो भन्दैमा होइन तपाईँले अब यो के अरे एडिसन रुल लाउनु होला है। यहाँतिर एकैचोटि एउटै क्वेसन सोधेछ नि त नि यहाँतिर है यहाँतिर त्यो यसरी छ क्या। सो क्वेसन एउटा यहाँतिर यसरी सोधेको थियो। यहाँ एउटा सिचुएसन हो नि त नि और यहाँ और लगाए पनि एउटै सिचुएसन दिएको छ नि त वाट इज द प्रोबेबिलिटी अफ गेटिङ अ नम्बर अर लेस देन अर इक्वल टु 4 भनेको होइन। यहाँतिर के सिचुएसन एउटा मात्रै सिचुएसन दिएछ नि त नि है यहाँतिर। सो यहाँतिर यसरी हुन्छ क्या यहाँतिर जस्ट सो यहाँतिर यसरी छ है। यहाँतिर एडिसन जस्तै यसको पनि कसरी गर्न सक्छ भने वाट इज द प्रोबेबिलिटी अफ गेटिङ अ नम्बर लेस देन अर इक्वल टु होइन प्रोबेबिलिटी अफ गेटिङ नम्बर लेस देन अर इक्वल टु 4 होइन इक्वल टु 4 भनेको कस्तो भनेपछि होइन यहाँतिर के है लेस देन 4 कति छ यहाँतिर नि जस्ट हामीले यो युज गर्न सक्छ है योलाई युज गर्न सक्छ क्या किनभने यहाँ अर छ नि त नि। सो सरी है अघि मैले मिस्टेक भनेको छ है तपाईँले। यहाँतिर जस्ट वाट इज द प्रोबेबिलिटी अफ गेटिङ अ नम्बर लेस देन अर इक्वल टु 4 यहाँ दुईवटा सिचुएसन दिएको छ नि त नि इक्वल कि त 4 को इक्वल आउनु पऱ्यो कि त त्योभन्दा कम्ती आउनु पऱ्यो होइन। यहाँतिर पनि अब हामीले एडिसन युज गर्न पनि सक्छ जस्तै यहाँ कति छ कि त 4 कि त 4 भन्दा कम्ती के 4 आउने कति चान्सेस छ यहाँ एउटा छ नि त नि है 4 अनि टोटल डाइस कतिवटा छ 6 टोटल 6 मा एकचोटि आउने चान्सेस छ है। अनि कि त 4 कि त लेस देन 4 कतिवटा एउटा दुईवटा तिनवटा बाई 6 होइन। सो तपाईँले होइन 6/3 4 होइन 4/6 आउँछ कि। सो 4/6 यहाँ हेर्नु प्रोबेबिलिटी अफ लेस देन अर इक्वल टु 4 यहाँ 4/6 काटेर 2/3 आएको छ नि त नि। सो यहाँतिर अर होइन अर यहाँ दुईवटा सिचुएसन दिएको छ नि त नि। सो हामीले यस्तोमा नि युज गर्न सक्छ। अघि मैले मिस्टेकली तपाईँलाई होइन यो एउटै सिचुएसन भनेछ है सरी। यहाँतिर अब जहिले नि अर लाग्छ नि त्यहाँतिर दुईवटा सिचुएसन आउँछ कि त दुईवटामा होइन कि त लेस देन कि त इक्वल टु दुईवटा सिचुएसन आएको छ नि त नि। सो दुईवटा सिचुएसनको यहाँ यसरी है तपाईँले यसलाई डाइरेक्टली सरी जस्ट कसरी भन्न खोज्यो भने अब यसरी पनि गर्न सक्नुहुन्छ है 1 2 3 4 डाइरेक्टली भन्नाले नि कस्तो भन्न खोजेको भन्दा मैले होइन जस्ट गनेर पनि गर्न सक्नु 4 कि त 4 भन्दा कम्ती 1 2 3 4 छ कि त त्योभन्दा कम्ती है 4 पनि त्यसमा के हुन्छ इन्क्लुड हुन्छ क्या यहाँ त्यो जुन सिचुएसन भनेको छ नि यो होल सिचुएसन वाट इज द प्रोबेबिलिटी अफ गेटिङ अ नम्बर लेस देन अर इक्वल टु 4 1 2 3 4 है। सो यसरी छ अब होइन जस्तै यहाँतिर वाट इज द प्रोबेबिलिटी अफ गेटिङ नम्बर ग्रेटर देन 4 यहाँतिर दुईवटा सिचुएसन दिएको छ त छैन नि त नि एउटा मात्रै छ नि त नि। सो यसमा एडिसन युज हुन्छ त हुँदैन नि त नि है एडिसन युज हुन्छ त हुँदैन किन यहाँ कस्तो भनेपछि हुँदैन भन्नाले नि कस्तो भनेपछि होइन हेर यहाँतिर अब हरेक कुरालाई एड गर्यो भने त्यही नै एन्सर आउँछ। तर यहाँतिर के भनेछ भने यो सिचुएसनलाई त हामीले के छ ग्रेटर देन 4 यसलाई त इजिली हामीले सिचुएसनलाई यत्तिकै हेरेर गर्न सक्छ नि त नि। सपोज यसमा पनि हामीले लगाउन सक्छ है ग्रेटर देन 4 होइन यहाँतिर अर युज नभए पनि क्या होइन यहाँतिर अब होइन हामीले हरेक कुरालाई होइन प्लस प्लस गर्दै गयो भने क्या है त्यही नै आउँछ कि जस्तै ग्रेटर देन 4 कतिवटा छ 5 अनि 6 छ होइन है जस्तै 5 एउटा छ 6 एउटा छ होइन है टोटल कतिवटा छ 6वटा 2/6 आउँछ नि त नि 1/13। सो हामीले यसरी नै एडिसन युज गर्न सक्छ यहाँतिर होइन। अब जस तपाईँले होइन सिचुएसन अनुसार हेर्नुपर्छ है यहाँ जस क्वेसनमा यहाँतिर अब होइन सिधै भनेछ क्या 4 ग्रेटर देन 4 आउने कतिवटा चान्सेस छ है। सो हामीले यहाँतिर होइन अर युज नभए पनि के यहाँतिर ग्रेटर देन 4 भनेपछि होइन यहाँ दुईवटा सिचुएसन नभए पनि के यहाँतिर के छ भनेपछि
हैन, एड गरेर पनि गर्न सक्छ हैन। अब यहाँ ग्रेटर देन 4 भनेपछि हामीले यहाँ एड गरेर राख्नु पर्दैन कि यसरी देखाउनु पर्दैन, डाइरेक्ट अब हामीले गनेर गर्न सक्छ कि 5 6 दुईवटा छ नि त नि ग्रेटर देन 4। सो यसरी छ है, यहाँतिर सिचुएसन अनुसार हुन्छ तपाईँले हैन, तपाईँले क्वेसन अनुसार हुन्छ, तर तपाईँले अलिकति आइक्यू युज गर्नुपर्ने हुन्छ है आफ्नो। सो यस्तो छ कि यहाँतिर। सो अर्को के छ भनेपछि हैन, जस्तै यहाँतिर के छ भने जस्तै एउटा सिचुएसन दिएको छ नि त नि हैन, किङ आउने कति छ, फेस कार्ड आउने कति छ, रेड फेस कार्ड, ज्याक हार्ड, स्पेड हैन, यसरी छ नि त नि। अब यसैले हैन कसरी हामीले गर्न सक्छौँ भने हैन, प्रोबेबिलिटी अफ ज्याक आउने कि त योलाई हैन, योलाई चाहिँ नि एडिसन, यो क्वेसनलाई चाहिँ एडिसन रुलमा कसरी दिन सक्छ भने जस्तै यहाँ त एउटा मात्रै सिचुएसन दिएको छ। अब हैन यहाँतिर दुईवटा सिचुएसन दिन सक्छ, कि त हार्ड कि त ज्याक के, यस्तोमा चाहिँ नि एडिसन युज गर्ने, प्रोबेबिलिटी अफ ज्याक कि त हार्ड आउने सिचुएसन कतिवटा छ भनेर त्यसरी हुन्छ क्या। सो मैले हो कि मैले के भन्न खोजेको तपाईँले बुझ्नु भयो होला नि त नि। यहाँतिर हामीले योभन्दा अगाडि के यो जुन यो मैले अगाडि भनेको थिएँ यस्तो क्वेसन, यो जस्तै यो क्वेसन भनेको थिएँ मैले अहिले भर्खर, यस्तो क्वेसन गरेको थिएँ कि त्यसमा चाहिँ नि के थियो भन्दा हैन, त्यसमा चाहिँ नि प्रायः कस्तो छ भने एउटा सिचुएसन दिएको छ हैन, तर हामीले एडिसनमा चाहिँ दुईवटा सिचुएसन दिन्छ क्या, कि त त्यो कि त त्यसमा त्यो हैन, त्यसमा प्रोबेबिलिटी निकाल्नु भन्छ क्या। अनि बिफोर दिस हैन वाट वी हेभ स्टडिज हैन है, जस्तै फर इक्जाम्पल यहाँ दिन्छ भन्छ कि त हेड कि त टेल आउने, वाट इज द प्रोबेबिलिटी अफ हेड आउने, वाट इज द प्रोबेबिलिटी अफ टेल, एउटा क्वेसन एउटा सिचुएसन छ नि त नि यहाँ, कि त हेड आउने टेल कति छ, यो प्रोबेबिलिटी अफ टेल आउने हैन। यहाँतिर अर युज भएको छ त छैन नि त नि। सो प्रोबेबिलिटी अफ हेड आउने के हुन्छ, फर्मुलामा युज गर्ने प्रोबेबिलिटी अफ फेभरेबल आउटकम्स टोटल प्रोबेबिलिटी अफ टोटल पोसिबल आउटकम्स 1/2 हुन्छ नि त नि। दुईवटा उसमा चाहिँ नि दुईवटा के अरे हेड अनि टेलमा चाहिँ नि हैन, टोटल हेड अनि टेलमा चाहिँ नि कति हेड आउने एकचोटि चान्सेस हुन्छ है। सो टेल आउने कति हुन्छ, टेल पनि 1/2 हुन्छ है। बट हामीले चाहिँ नि बट इन एडिसन रुल वी हेभ स्टडिज क्या, एडिसन रुलमा के स्टडिड गरेछ भने जस्तै यहाँ वाट इज द प्रोबेबिलिटी अफ हेड, एउटा क्वेसन सोध्दैन वाट इज द प्रोबेबिलिटी अफ टेल। यहाँ अब एउटा क्वेसनमा एउटा सिचुएसन दिएको छ नि त नि, यहाँतिर चाहिँ नि के छ भने प्रोबेबिलिटी अफ हेड अर टेल के दुईवटा सिचुएसन दिन्छ है, दुईवटा कि त दुईवटाभन्दा बढी सिचुएसन दिन्छ क्या तपाईँलाई है। यो दुईवटा मात्रै होइन, दुईवटा कि त दुईवटाभन्दा बढी आउन सक्छ। त्यसमा चाहिँ नि के हुन्छ भनेपछि हेड कि त टेल आउने प्रोबेबिलिटी कति छ भनेर के यहाँतिर हेर्ने क्या। सो यहाँतिर अब दुईवटा सिचुएसन सपोज यहाँतिर हेरौँ यो क्वेसनमा दुईवटा सिचुएसन छ नि त। अब हेड अनि टेलमा होइन यो के छ भने यो चाहिँ के को भने म्युचुअली एक्सक्लुसिभ के, म्युचुअली एक्सक्लुसिभमा होइन कहिले पनि कमन हुँदैन क्या। मैले तपाईँलाई योभन्दा अगाडि भनेको थिएँ म्युचुअली एक्सक्लुसिभमा यहाँतिर कमन छ त इभेन्ट ए इभेन्ट बी के कमन छ त छैन नि त। सो यहाँतिर के छ भने चाहिँ कमन हुँदैन के। सो कमन कति हुन्छ, 0 हुन्छ क्या है। कमन कति हुन्छ, 0 हुन्छ। नो कमन भनेपछि होइन इक्वल टु 0 हो कि यो भनेको। प्रोबेबिलिटी अफ हेड आउनु कि त टेल आउनुको प्रोबेबिलिटी कति हुन्छ होइन, प्रोबेबिलिटी अफ हेड हाफ हुन्छ होइन, प्रोबेबिलिटी अफ हेड के छ हाफ छ नि त नि। प्रोबेबिलिटी अफ टेल यहाँ प्रोबेबिलिटी अफ हेड अर टेल भनेको छ नि त नि। सो यहाँतिर दुईवटा सिचुएसन्स दिएको छ। सो दुईवटा सिचुएसनलाई हामीले यहाँ युज गर्ने। सो यहाँतिर के छ भने चाहिँ पहिला त एउटा सिचुएसन थियो। सो एउटा सिचुएसन हामीले होइन त्यही अनुसार सल्भ गर्थ्यौँ नि त नि। सो यहाँतिर हेर्ने हेड आउने कति छ 1/2, टेल आउने कति छ 1/2 माइनस के हुन्छ हाम्रो कमन के, कमन केही छ नि त हामीले यो फर्मुलामा युज गरेको प्रोबेबिलिटी अफ इभेन्ट ए प्लस प्रोबेबिलिटी अफ इभेन्ट ए अर प्रोबेबिलिटी अफ इभेन्ट बीमा इभेन्ट ए के हो हाम्रो हेड होइन, इभेन्ट बी के हो टेल होइन हाम्रो। अब इभेन्ट बी होइन त्यसमा चाहिँ नि होइन कहिले पनि कमन आउँदैन के हाम्रो के हुन्छ भने जस्तै म तपाईँलाई यहाँ बुझाउँछु है। प्रोबेबिलिटी अफ इभेन्ट होइन प्रोबेबिलिटी अफ हेड अर टेल आउने के हुन्छ भने चाहिँ होइन जस्तै प्रोबेबिलिटी अफ हेड प्लस प्रोबेबिलिटी अफ टेल माइनस यहाँतिर प्रोबेबिलिटी अफ होइन के हुन्छ भने चाहिँ whereas प्रोबेबिलिटी अफ हेड कमन होइन कमन टेल चाहिँ नि कति हुन्छ यहाँतिर whereas प्रोबेबिलिटी अफ हेड एन्ड टेल
0 हुन्छ क्या यहाँतिर हेर्नु। अब प्रोबेबिलिटी अफ हेड कति छ, प्रोबेबिलिटी अफ हेड के हुन्छ अब यो फर्मुला प्रोबेबिलिटी हेड प्लस प्रोबेबिलिटी अफ टेल होइन, जब कि कमन हुँदैन कि। कमन किन हुँदैन, किन भन्दा कि यहाँतिर हेर्नुहोस् हेड अनि टेल, जस कोइनलाई टच गऱ्यो होइन कि त हेड आउँछ कि त टेल आउँछ नि त नि। यहाँतिर केही कमन छ त, हेड अनि टेल, कि त हेड आउँछ कि त टेल आउँछ होइन। सो यसरी कि त हेड आउँछ होइन कि त टेल आउँछ कि है, एउटा एक एकचोटि है। सो यहाँतिर केही कमन छ त छैन नि त नि है। सो यहाँतिर के हुन्छ भने माइनस हेड अनि टेल के कमन केही हुँदैन भने कमन के हुन्छ 0 हुन्छ। सो 0ले माइनस यसलाई गऱ्यो भने प्रोबेबिलिटी अफ एच प्लस प्रोबेबिलिटी अफ टेल इक्वल टू होइन यो हुन्छ कि। सो प्रोबेबिलिटी अफ हेड कति छ 1/2 प्लस 1/2 होइन। सो यो कति आउँछ यसको एन्सर यहाँतिर है, जस्तै 1/2 गरेर होइन 1 + 1 डिभाइड बाई 2 2/2 1 आउँछ है यहाँतिर। सो यो चाहिँ नि म्युचुअली एक्सक्लुसिभको चाहिँ नि यसरी हुन्छ होइन। हामीले पहिला चाहिँ नि यस्तो एउटा सिचुएसनलाई गर्थ्यो, बट एडिसन रुलमा चाहिँ नि होइन हामीले यसरी गर्ने हो कि है। अर दिएको छ भने हामीले चाहिँ नि यसरी प्लस गर्ने है, यसरी प्लस गरेर चाहिँ नि क्वेसनलाई सल्भ गर्ने हो कि है। आई होप कि तपाईँले बुझ्नु भएको होला चाहिँ नि होइन। म्युचुअली इन्क्लुसिभहरूमा म्युचुअली इन्क्लुसिभमा के हुन्छ भनेपछि होइन तपाईँले हेर्नुहोस्, म्युचुअली इन्क्लुसिभमा के है कमन हुन्छ क्या। यहाँतिर कमन के छ भने कमन हुन्छ कि जे कुरा कमन छ नि त्यसले माइनस गर्ने के, जुन दुईवटा इभेन्ट छ नि त्यसलाई एड गर्ने होइन। जुन कि त अब इभेन्ट ए कि त इभेन्ट बी आउने प्रोबेबिलिटी कति छ होइन, त्यसमा त्यो दुईवटालाई एड गरेर होइन माइनस गर्ने के, केले माइनस गर्ने, कमनले माइनस गर्ने के है। कमन के हुन्छ माइनस गर्ने के त्यसले है। जस्तै यहाँतिर हेर्नु वाट इज द योभन्दा अगाडि के म्युचुअली इन्क्लुसिभको होइन कसरी गर्ने भनेपछि, जस्तै योभन्दा अगाडि हामीले कस्तो कस्तो क्वेसन गर्थ्यो प्रोबेबिलिटी अफ, जस्तै यो चाहिँ नि यो म्युचुअली इन्क्लुसिभको बारेमा यहाँ भन्छु है कस्तो छ होइन। यहाँतिर यो चाहिँ नि जस्ट होइन त्यसको मैले केही एक्स्ट्रा कन्सेप्ट चाहिँ नि बुझाउनलाई होइन यहाँतिर मैले यो चाहिँ नि भन्छु है। किन भन्दा यो क्वेसन गर्नुभन्दा अगाडि हामीले कस्तो कस्तो क्वेसन सल्भ गर्थ्यो, प्रोबेबिलिटी अफ ब्ल्याक कार्ड कति छ, प्रोबेबिलिटी अफ किङ कार्ड कति छ होइन। जस्तै यहाँ हेर्नुभयो होला तपाईँले यहाँतिर होइन यसरी होइन है, एउटा सिचुएसन दिएको थियो नि त नि है। अब यहाँतिर कस्तो छ भने यो मैले कार्डसँग रिलेटेड गरेर भनिरहेको छु है, कार्डसँग रिलेटेड होइन। कार्डको जस्तो म्युचुअली इन्क्लुसिभको बारेमा भन्दैछु, तर हामीलाई चाहिँ नि यो कार्डको चाहिँ नि हाम्रो पहिला कसरी आउँथ्यो होइन, त्यो कस्तो छ होइन। अहिले चाहिँ नि एडिसन रुलमा हामीले के कसरी गरिरहेछ भनेर के, जस्तै प्रोबेबिलिटी अफ ब्ल्याक कार्ड हामीले पहिला कसरी सल्भ गर्थ्यो, प्रोबेबिलिटी अफ किङ कार्ड है, प्रोबेबिलिटी अफ ब्ल्याक कार्ड होइन इक्वल टु होइन कसरी गर्थ्यो, इक्वल टु होइन टोटल कार्ड होइन 52 कार्ड, टोटल कार्ड कति छ 52वटा कार्डमा कति 26वटा कार्ड चाहिँ नि के ब्ल्याक कार्ड हुन्छ नि त नि। जस्तै 13 + 13 है, यो के अरे स्पेड अनि यो क्लब होइन, यो दुईवटा मिलाएर 26 कार्ड्स हुन्छ क्या। सो 26 डिभाइड बाई टोटल कति 52 कार्ड्स के है। टोटलमा कति ब्ल्याक कार्ड्स आउने चान्सेस कति 26 कार्ड के। प्रोबेबिलिटी अफ किङ कार्ड के यसरी नै होइन, सेम एज कन्सेप्ट चाहिँ नि सेम यहाँतिर युज हुन्छ है। 52मा कति 4चोटि आउने चान्सेस हुन्छ है, हामीले यसरी युज गर्थ्यो। बट होइन यही क्वेसनलाई के प्रोबेबिलिटी अफ ब्ल्याक कार्ड अनि प्रोबेबिलिटी अफ किङ कार्डलाई के गर्छ भने यो एउटा सिचुएसनलाई होइन जस यहाँतिर होइन अर युज गर्छ कि, अर युज गरेर जस यहाँतिर अब दुईवटा सिचुएसन हुन्छ नि त नि। प्रोबेबिलिटी अफ ब्ल्याक कार्ड होइन जस कि त त्यो कि त ब्ल्याक कार्ड कि त किङ कार्ड आउने चान्सेस कतिवटा छ भन्न खोजेको छ कि यहाँ। बट इन एडिसन रुल बी स्टडिज क्या, यो चाहिँ नि के को म्युचुअली इन्क्लुसिभको बारेमा भन्दैछु है। यहाँ कमन के छ, कमन के छ हेर्ने, कमन के छ भने जस दुईवटा किङ कार्ड कमन छ नि त नि जसरी होइन। जस प्रोबेबिलिटी अफ ब्ल्याक कार्डमा होइन, प्रोबेबिलिटी अफ ब्ल्याक कार्डमा कति हामीले के को किङको हेर्नु पऱ्यो कि त किङको कि त ब्ल्याक कार्ड आउने कि। अब ब्ल्याक कार्डमा कतिवटा किङ छ, दुईवटा किङ छ नि त नि, कमन कति दुईवटा आयो। किङ कार्ड कतिवटा छ 1 2 3 4वटा छ नि त नि। सो ब्ल्याक कार्ड चाहिँ कतिवटा छ 26वटा छ नि त नि, 26वटा छ। सो किङ चाहिँ कति 1 2 3 4 अनि यहाँ दुईवटा कमन आएको छ। सो हामीले के गर्ने चाहिँ प्रोबेबिलिटी अफ ब्ल्याक कार्ड अर किङ कार्ड के, ब्ल्याक कार्ड कतिवटा छ 26/50 26वटा छ नि त नि, अनि यो कति छ
किङ कार्ड कति छ 4 वटा छ नि त नि। सो 52 मा 6 चोटि है 6 कि त ब्ल्याक कार्ड आउनु पर्यो कि त किङ कार्ड आउने हैन। प्रोबेबिलिटिज कति छ कि त ब्ल्याक कार्ड आउने कि त किङ कार्ड आउने प्रोबेबिलिटिज यहाँ 52 टोटल 52 मा 26 है आउने चान्सेस छ। 52 मा कति फेस यो चाहिँ नि के यो 52 मा 26 ब्ल्याक कार्ड हैन। 52 मा कति किङ कार्ड आउने चाहिँ नि 4 चोटि छ के। सो यसलाई सल्भ गर्दा चाहिँ नि कसरी हुन्छ भनेपछि दिस यहाँ अनि यसले -2/52 गर्ने के 2/52 किन माइनस गर्ने किन भन्दा हैन मैले तपाईलाई भनेको थिएँ नि यहाँतिर खै कता गयो यहाँतिर हेर्न सक्नुहुन्छ है किन माइनस गरेको भन्दा यहाँ हेर्नु कमन छ नि त नि यो म्युचुअली इन्क्लुसिभमा चाहिँ नि के छ नि कमन भयो भने दुई जस्ट रिपिट हुन्छ नि त नि। यहाँतिर के रिपिट भएको छ दुईटा किङ कार्ड चाहिँ नि ब्ल्याकमा पनि छ किङ कार्डमा नि गरेर हैन टोटल किङ कार्ड कतिवटा छ हैन त्यसमा दुईटा हैन दुईटैमा कमन छ नि त नि। किङ कार्डमा नि अब जस्तै हेर्नुहोस् यहाँतिर यो छ नि ब्ल्याक कार्डमा के छ किङ कार्ड छ कि छैन छ नि त नि दुईटा। अनि अब हामीले किङको हेर्ने किङकोमा के छ एउटा 2 3 4 किङ यहाँतिर कति दुईटा छ नि त नि। ब्ल्याक कार्ड पनि छ नि त नि किङमा है ब्ल्याक कार्ड किङमा छ किङकोमा के छ ब्ल्याक कार्ड छ हैन। ब्ल्याक कार्डमा किङ छ किङकोमा हैन ब्ल्याक कार्ड छ के ब्ल्याक कार्डमा किङ छ किङकोमा ब्ल्याक कार्ड। सो यहाँ दुईटा कमन कुरा भयो के। अब यही कमन कुरालाई अब हैन हामीले घरि अब हैन यहाँतिर रिपिट गरेर लेख्यो भने के जस्तै यसरी गरेर लेख्यो भने के सपोज हैन यहाँतिर छ हैन यसरी हैन जस्तै 2 2 24 भयो हैन है। अब जस्तै अब हामीले कमन कतिवटा छ दुईटा छ हैन। अब यसलाई हैन कमन छ दुईटा छ यहाँतिर हैन। अब के छ भनेसी यहाँतिर जस्तै कतिवटा छ ब्ल्याक कार्ड 26 वटा छ हैन। अनि के किङ कार्ड कतिवटा छ 4 वटा छ हैन। अब यसैले एड गरेर हैन जस्तै अब 24 है जस्तै 24 + 2 + 26 + 4 हैन 4 मा कति इक्वल टु 52 हुन्छ त हुँदैन नि त नि। जस्तै हेर्नु 24 हैन 24 मा प्लस कति 26 गर्दा कति 20 20 कति 40 मा कति 40 50 50 54 यहाँतिर हुँदैन कि कमन हुँदैन नि त नि जस्तै। सो यो कमन आउँदैन क्या यहाँतिर जस्ट कमन रे सरी यहाँतिर इक्वल हुँदैन कि यसको 52 को कार्ड्स। सो त्यही भएर हामीले यहाँतिर के गर्छ भनेपछि हैन जस्ट यहाँतिर हाम्रो कति छ कमन के थाहा छ दुईटा कमन आइसकेछ 2 हैन। अब यहाँतिर के कतिवटा ब्ल्याक कार्ड कतिवटा छ 26 वटा छ। 26 मा -2 गर्दा कति हुन्छ 24 हैन। अब 4 मा -2 गर्दा 2 हुन्छ हैन यहाँतिर। सो यसरी अब हेर्ने 24 + 2 प्लस हैन 24 गर्दा कति 52 हुन्छ कि हुँदैन हुन्छ नि त नि है। सो त्यही भएर हामीले के यहाँतिर हैन यहाँ जस्तै भेन डायग्राममा अब हैन माइनस गरेर गरिरहेछ नि कमन नआओस् भनेर माइनस जस्ट कति 26 मा माइनस कति 26 मा -2 गर्दा कति 24 आयो हैन ब्ल्याक कार्डमा। यो चाहिँ नि ब्ल्याक कार्डको अब हैन किङ कार्डमा कति 4 मा -2 गर्दा कति 2 लेख्यौं हैन। यो दुईटै हामीले के कमन हामीले माइनस गर्यो 2 ले कमन माइनस गर्यो के दुईटैमा। सो किन गरेको भन्दा किनभने क्याल्कुलेसन राइट आओस् अनि यो डबल चोटि रिपिट नहोस् जस्ट डबल ट्रिपल चोटि जो कतिचोटि अब हाम्रो सिचुएसन अनुसार क्वेसन अनुसार हुन्छ नि रिपिट नहोस् के यो जुन क्याल्कुलेसनमा छ नि कमन कुरा हैन रिपिट नहोस् के कमन कुरा रिपिट भयो भने हैन क्याल्कुलेसन बिग्रिन्छ के। त्यही भएर यहाँतिर हामीले कमन के छ दुईटा किङ कार्ड छ हैन 52 वटामा कति दुईटा किङ कार्ड छ। सो यसैले हामीले माइनस गरेको है कमनले हैन रिपिट नहोस् भनेर हैन। यहाँतिर अब हेर्नु 26 + 4 - 2 हैन यता गर्दा के हुन्छ 28/52 के। सो प्रोबेबिलिटी अफ ब्ल्याक कार्ड आउने कि त प्रोबेबिलिटी अफ किङ कार्ड आउने हैन प्रोबेबिलिटी अफ ब्ल्याक कार्ड के त किङ कार्ड आउने के है यसको प्रोबेबिलिटी चाहिँ कति हुन्छ 28/52 हुन्छ है। आई होप कि तपाईले बुझ्नु भयो होला म्युचुअली यो चाहिँ इन्क्लुसिभको हो अनि म्युचुअली एक्सक्लुसिभको चाहिँ यस्तो हुन्छ। म्युचुअली इन्क्लुसिभमा चाहिँ कमन आउँछ त्यो कमनले चाहिँ माइनस गर्नुपर्छ किन भन्दा रिपिट नहोस् भनेर के। यहाँतिर अब हाम्रो क्वेसन यस्तै आउँछ के यस्तो प्रोबेबिलिटी अफ ब्ल्याक कार्ड यो ब्ल्याक कार्ड कि त किङ कार्ड आउने हैन
यस्तो यस्तो क्वेसनमा चाहिँ नि के कमन हुन्छ कि है, कमन आउँछ। अनि होइन जस्तै कमन नआउने क्वेसन चाहिँ नि यहाँतिर हेर्नु, जस्तो अब हेड अनि टेल छ होइन, कोइनले टस गर्दा यसमा कमन छ त छैन होइन। यो भनेको के यसमा माइनस गर्नुपर्छ त गर्नु पर्दैन त नि, किनभने कमन छैन होइन। सो रिपिट हुँदैन, सो हाम्रो कमन छैन, रिपिट हुँदैन। सो यतिकै एड गर्दाखेरि के यसको होइन एन्सर आउँछ कि यहाँतिर है। यहाँतिर जस्ट दुईवटा सिचुएसन अर भनेको होइन कि त त्योमा प्रोबेबिलिटी त्यसको कि त त्यसको प्रोबेबिलिटी आउने कति चान्सेस हुन्छ, यसरी नै गर्ने है। सो यसमा चाहिँ नि कमन यो चाहिँ नि के अरे म्युचुअली एक्सक्लुसिभमा चाहिँ कमन हुँदैन, म्युचुअली इन्क्लुसिभमा चाहिँ कमन हुन्छ। त्यसमा चाहिँ नि म्युचुअली इन्क्लुसिभमा माइनस गर्ने जुन यो छ नि केलाई माइनस गर्ने प्रोबेबिलिटी अफ के को कि त इभेन्ट ए कि त इभेन्ट बी आउनेको समको प्रोबेबिलिटीलाई माइनस गर्ने। यता चाहिँ नि प्रोबेबिलिटी अफ कि त इभेन्ट ए कि त इभेन्ट बी आउनेलाई चाहिँ नि माइनस गर्नु पर्दैन, किनभने कमन छैन। सो हाम्रो क्यालकुलेसन जस यति होइन एड गरेर नै निस्किन्छ क्या है यहाँतिर। सो यसरी छ है। आई होप कि तपाईँले बुझ्नु भएको होला। अनि यस्तो छ क्वेसन। अनि यहाँतिर हेर्न सक्नुहुन्छ है। जस्तै यहाँतिर अब हामीलाई यहाँतिर एउटा सिचुएसन दिएको छ नि, अब बक्स कन्टेन 3 balls 2 white ball 4 marbles। इफ अ मार्बल्स drawn randomly from the box, what is the probability that it will be white blue or red or red white blue red। यहाँतिर एउटा सिचुएसन दिएछ नि त नि। अब यसैले कसरी दिन सक्छ भने होइन, यसैले होइन एडिसन रुलमा चाहिँ नि कसरी दिन सक्छ भने होइन प्रोबेबिलिटी अफ होइन कि त वाइट आउने कि त ब्लू आउने प्रोबेबिलिटी कति छ यहाँतिर। वाइट हेर्ने, वाइट कतिवटा छ यहाँ, एउटा दुईवटा छ होइन। अनि टोटल कतिवटा छ 1 2 3 4 5 6 7 8 9 वटा छ नि त नि। वाइट कतिवटा छ, एउटा दुईवटा छ नि त नि। प्लस के हुन्छ यहाँतिर के हुन्छ ब्लू आउने कतिवटा छ, एउटा दुईवटा तिनवटा है। टोटल कतिवटा छ 9, ब्लू कतिवटा तिनवटा, 9मा 3वटा। यहाँ माइनस गर्नुपर्छ त हामीले, गर्नु पर्दैन नि त नि। यहाँतिर कमन केही कुरा कमन छ त छैन नि त नि। हेर्नु कुनै कलर कमन छ त यहाँतिर, यो दुईवटामा छैन नि त नि। सो यहाँतिर के हुन्छ जस कमनको भ्यालु के हुन्छ 0 हुन्छ क्या यहाँतिर। सो यो 0 नलेख्दा पनि हुन्छ, यतिकै सल्भ गर्दा पनि हुन्छ है। सो यहाँतिर के हुन्छ 9 3 4 5। सो यसरी आउँछ है, यसरी क्वेसन है। यो चाहिँ एडिसन रुलमा यसरी आउँछ होइन। यता चाहिँ हामीले एडिसन रुल युज गर्नु पर्दैन है। सो तपाईँले क्वेसन हेरेर याद राख्नुहोस् कि है। यसरी आयो भने हामीले एडिसन रुल गर्ने, यसरी आयो भने चाहिँ होइन हामीले एडिसन रुल युज गर्नु पर्दैन, यतिकै हेर्ने। अनि यहाँ जस प्रोबेबिलिटी अफ वाइट बल कति 9मा कति 2वटा छ होइन, ब्लू बल कति 3वटा छ होइन 9वटामा। अनि रेड बल कति 9वटामा कति छ, एउटा 2 3 4। सो यसरी गर्ने कि यहाँ एड गर्नु पर्दैन क्या। बट एडिसन रुलमा चाहिँ नि कि त वाइट कि त अर ब्लू अर आइसी होइन, कि त वाइट ब्लू कि त वाइट कि त ब्लू आउने चान्सेस कतिवटा छ भनेपछि यसरी गर्नुपर्छ है हामीले। सो यो भनेको चाहिँ नि कसो भनेपछि हाम्रो यो भनेको कसो भनेपछि यो क्वेसन छ नि यहाँतिर कमन छैन नि त नि। कमन नभएपछि के भने यो म्युचुअली एक्सक्लुसिभ हो क्या है, म्युचुअली एक्सक्लुसिभ हो क्या यो जुन यो क्वेसन हामीले गरेको छ नि यहाँ। सो होप कि तपाईँले बुझ्नुभयो होला। थ्याङ्क यू सो मच।